नमस्ते साथीहरू। जिज्ञासा तपाईहरूको उत्तर मेरो श्रृङ्खलाको 5औं एपिसोडमा यहाँलाई स्वागत छ। र आज चाहिँ मैले चौथो श्रृङ्खलामा तपाईहरूले नै सोध्नुभएको प्रश्नहरूको मैले आज उत्तर दिने प्रयास गर्नेछु। आफूले जानेको बुझेको कुराहरू यहाँहरू समक्ष सेयर गर्नेछु। र मैले यसमा चाहिँ सोध्नुभएका विभिन्न प्रश्नहरूको चाहिँ टेक्स्टबाट रिप्लाई दिन मिल्ने खालका हैन त्यस्ता किसिमका प्रश्नहरू चाहिँ टेक्स्टबाटै रिप्लाई दिएर यो भिडियोलाई चाहिँ सकेसम्म छोटो मिठो अनि भरपर्दो हैन उपलब्धिमूलक बनाउने प्रयास गर्नेछु। अब ढिला नगरिकन म कमेन्टतिर लागिहालेँ है त। राम गौतमजीले ओपन इन्डेड म्युचुअल फन्ड कस्तो हो C+ अर्को के लेख्नु भएको बुझिएन। ओपन इन्डेड म्युचुअल फन्ड र क्लोज इन्डेड भन्ने दुईटा किसिमको हुन्छ। यो ओपन इन्डेड चाहिँ नेप्सेमा सूचीकरण हुँदैन र यसको किनबेचको लागि चाहिँ सम्बन्धित त्यो जुन जसले प्रवर्तन गरे हो नि उसैको हेड अफिसमा गएर चाहिँ आवश्यक कुराहरू हामीले किनबेच गर्ने काम र अन्य इन्फर्मेसनहरू चाहिँ लिन सक्छौँ हैन। क्लोज इन्डेड चाहिँ तपाईको लिस्टेड हुन्छ हैन। अनि ओपन इन्डेडको चाहिँ तपाईको यो निश्चित हदम्याद केही पनि हुँदैन। यो चाहिँ अलिकति हामीले धेरै नै लङ टर्मको लागि चाहिँ जान सक्ने अप्सन चाहिँ रहन्छ ओपन इन्डेडमा। ल अनि तपाईले कुन ओपन इन्डेडमा लगानी गर्नुभएको छ त्यसको अब डिटेल इन्फर्मेसन तिनीहरूले तपाईलाई दिने चाहिँ अब भुक्तानी त्यो सम्बन्धी चाहिँ उनीहरूको आफ्नै रुल्स एन्ड गाइडलाइन्स हुन्छ। त्यसको प्रोस्पेक्टसमै सबै कुरा लेखेको हुन्छ। त्यो ओपन इन्डेडको बारेमा बुझ्नको लागि चाहिँ त्यो ओपन इन्डेडकै एउटा कुनै प्रोस्पेक्टस डाउनलोड गरेर हेर्नु हैन, सब क्लियर हुन्छ। दुर्गा नेपालले सर नमस्कार, म हजुरको सबै भिडियो हेर्ने गर्छु। ग्लोबल आयामी 450 र ब्याङ्क अफ काठमाडौँ 407 मा किनेको, सर के गर्ने होला भन्नुभएको छ। अब तपाईँ ग्लोबल आयामी 450 र ब्याङ्क अफ काठमाडौँ 407 मा किन्नु भएको रहेछ। पहिला कुरा त अब सर्ट टर्मको लागि अलिकति सोच्नु हुँदैन। कमर्सियल ब्याङ्कहरू सर्ट टर्ममा ट्रेडिङमा त्यस्तो प्रतिफल दिएको छैन हैन। तपाईसँग अब सम्भावित विकल्प के छन् भन्दा एउटा चाहिँ तपाईको अहिले धेरै नै रिजनेबल रेटमा आइसकेको छ हैन। अब यो अहिले मार्केट समग्र गिरावट भइराखेको छ। यो गिरावट अब वेट गर्नु, त्यसपछि तपाईँ एभरेजिङ गर्नु एउटा विकल्प। अर्को कमर्सियल ब्याङ्कमा चाहिँ अलिकति लङ टर्मको लागि नै होल्ड गर्नुभयो भने तपाईलाई यिनीहरूले निराश चाहिँ बनाउँदैनन्। तपाईले यही 450 407 यही रेट पनि नराम्रो चाहिँ होइन। अब समग्र मार्केट डाउनफल हुँदाको एउटा परिणाम चाहिँ तपाईले घाटा बिहोर्नु परिराखेको छ हैन। अब तपाईलाई होल्डिङ गर्न एकदम टाउको दुख्छ, एकदम फ्रस्ट्रेट हुन्छ भनेपछि त अहिले तत्काल यो जुन एउटा राम्रो मुभ आएको थियो त्यो मुभमा तपाईले किन्नु भयो या त्यो बेलामा प्रोफिट बुक गर्नु भएन, कन्डिसन चाहिँ के हो थाहा भएन हैन। र माथि पुगेको बेलामा एकचोटि बेचेर तपाईले एउटा भोलाटाइल सेक्टरमा शिफ्ट गर्नुपर्ने हुन्छ। त्यही भएर त हामी भन्छौँ नि तपाईँ इन्भेस्टर हो कि ट्रेडर हो आफै कन्फ्युज हुनुभयो कि। इन्भेस्टर यदि हो भने तपाईँ अहिले आत्तिनुपर्ने अवस्था होइन हैन, होल्ड गरेर जारी राख्नु। यदि ट्रेडर हो भने तपाईले स्टक स्क्रिप्ट छानेको अलिकति मिलेन, किनकि ट्रेडरहरूले कमर्सियल ब्याङ्कमा ट्रेड गरेर लामो समयदेखि नै त्यस्तो भोलाटिलिटी आएको छैन कि। त्यो भएको हुनाले पहिला सुरुमा यो दुईटा कुरामा निर्णय लिनु होला कि तपाईँ ट्रेडर हो कि इन्भेस्टर हो। ट्रेडर भएको इन्भेस्टर यदि हो भने तपाईलाई मैले विकल्प दिइहालेँ, जति घट्छ त्यति उठाउँदै गर्नु, एभरेजिङ गर्दै गर्नु, लागत पनि घट्दै जान्छ। यदि ट्रेडर हो भने तपाईले अबको एउटा राम्रो मुभमा जस्तो कि अस्ति बेच्ने अवसर किन्ने अवसर दुईटै दिएको थियो नि, अब फेरि पनि अहिले किन्ने अवसर दिइरहेछ र बेच्ने अवसर पनि फेरि पनि दिन्छ मार्केटले। त्यसमा तपाईँ मार्केटबाट एक्जिट हुन सक्नुहुन्छ। तर तपाईको स्ट्र्याटेजी र तपाईको लङ टर्म भिजन के हो त्यो आफू क्लियर हुनुहोस् है। कमिङ डेज अफ एपीआई भन्नुभएको छ अपी पावरको। अब अपीको चाहिँ कस्तो छ भन्दा अब यो राइट सेयरको इस्युमा अलिक बोल्नुपर्ने हुन्छ। यो कम्पनीको बारेमा बोल्दा अहिले तत्काललाई मलाई लाग्दैन कि एउटै वर्ष दुईटा चाहिँ राइट सेयरको लागि अहिले तत्काल हामीले राइट सेयरको आशा गर्नु अलिकति त्यति राम्रो हुँदैन। यदि इन्भेस्टिङ गर्न चाहनुहुन्छ भने कम्पनी नराम्रो चाहिँ छैन हैन। अब लगभग 4 EPS छ, 107 छ, EPS पोजिटिभ भएको पनि अब राम्रै मान्नु पर्यो। ट्रेडिङ प्रायोजनको लागि ठिक छ, बजारमा आएका हरेक अवसरहरू ख्याल गर्नु, तर राइट सेयरकै चक्करमा चाहिँ अहिले तत्काल नपर्नु हुन नै म अनुरोध गर्छु। हुन त एजिएमले चाहिँ पारित गरेको छ हैन। अब यसपछिका दिनमा उसले के गर्छ कसो गर्छ त्यो हेर्दै गर्नुपर्ने हुन्छ। र सेकेन्डरीमा 489 चलिराखेको छ।
अहिले तल किनेर माथि बेचिकन पनि अर्को एउटा किन्ने अवसर सिर्जना हुँदैछ होइन। अब त्यसको लागि चाहिँ वेट गर्नु होला। तपाईँको सोधाइको प्रकृति हेर्दा चाहिँ तपाईँ माथि किनेर बस्नु भएको हो कि जस्तो लाग्यो। राइट सेयर अहिले तत्काल चाहिँ मैले आउने अलिकति त्यस्तो सम्भावना चाहिँ देखेको छैन है। राइट सेयर नेपालमा अलिकति मार्केटमा उछाल ल्याउनको लागि अथवा तल ल्याउनको लागि या माथि लानको लागि एउटा प्रयोग गरिँदै आएको एउटा हतियारको रूपमा पनि रहेको छ। अभी पावरले जारी त गर्न पाउँछ, कानुनी बाधा अड्चन केही छैन, तर चाहिँ तपाईँको एउटै कम्पनीको दुई पटक एउटै आर्थिक वर्षमा प्रोसेस अगाडि नबढ्ला कि नेपाल फाइनेन्सको बारेमा पनि त्यही नै भएको हो होइन। त्यो भन्ने हो भने मलाई चाहिँ त्यस्तो लाग्छ। अब अर्को फुटबल वर्ल्डबाट कमेन्ट आएको छ, सर कनेक्ट आइपिएस बाहेक अरू मिडियम जस्तै ई सेवा मोबाइल ब्याङ्किङबाट स्टक बाई गर्दा ब्रोकरलाई पेमेन्ट गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। मिल्छ, तर एउटा फरक के छ भन्दा यदि तपाईँले कनेक्ट आइपिएसबाट र त्यो टिएमएसबाटै यदि रिडाइरेक्ट भएर यो टिएमएसकै लिङ्क प्रयोग गरेर यदि तपाईँले कनेक्ट आइपिएसमा तपाईँले कनेक्ट आइपिएसबाट तिर्नुभयो भने डाइरेक्ट तपाईँको अकाउन्टसँग लिङ्क भएर बस्छ होइन, त्यो अपडेट भइहाल्छ। र अरू माध्यमबाट गर्नुभयो भने एकचोटि फोन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई है। तपाईँको चाहिँ अरू माध्यमबाट गर्नुभयो भने त्यो एकचोटि फोन गरेर अपडेट चाहिँ गराउनुपर्छ। अर्को कमेन्ट लिन चाहन्छु, नवराज भुसालजीले सोध्नु भएको छ, सर एकेजेसिएलको इपिएसमा विश्वास गर्न सकिन्छ भनेर सोध्नु भएको छ। लगभग ठिकै छ, इपिएस राम्रै 16 देखिन्छ होइन। अनि यसको बारेमा अलिकति यो हाइकोर्टमा धेरै मुद्दा परिराखेको कम्पनी चाहिँ हो। अनि एकपटक त कम्पनीकै पक्षमा पनि फैसला भइसकेको छ र त्यो फैसला भएको रकम चाहिँ अझै पनि यो ऊर्जा मन्त्रालयले चाहिँ उसलाई तिर्न बाँकी छ होइन। अनि रिपोर्टमा पनि भनेको छ त्यो पाउनुपर्ने रकम चाहिँ हामीले इन्क्लुड गरेका छैनौँ पनि भनेर लेखा छ रिपोर्टमा चाहिँ होइन। तैपनि अलिकति त तपाईँको अब मुद्दा मामिला अलिकति पटक पटक पर्यो यसको, त्यसले गर्दा इपिएस बार प्रभावित भएको होइन। अनि पिपिए भएर पनि यसले चाहिँ विद्युत बेचिराखेको कम्पनी पनि हो। त्यो हिसाबले भन्नुहुन्छ भने इपिएस राम्रै हो। अझै तपाईँको यसको इपिएस चाहिँ यदि यो कति यसले लगभग कति पैसा भनेको छ, यसले लगभग 9 करोड 10 करोड जति चाहिँ यसले अदालतबाट फैसलाबाट प्राप्त गरेको थियो कि त्यो चाहिँ अझै भुक्तानी चाहिँ भएको छैन। त्यो हिसाबले भन्नुहुन्छ भने अनि रिपोर्टमा चाहिँ त्यसलाई इन्क्लुड गरेको छैन भनेको छ होइन। यहाँ अन्तिम भनेको पनि छ, दिस इन्कम हेज नट बिन इन्क्लुडेड इन रेभिन्यू एज इट इज नट रिसिभ्ड येट फ्रम नेपाल गभर्मेन्ट भनेको छ। भनेपछि अब यसले अझै पनि यसको चाहिँ प्राप्त गर्ने चान्सेस चाहिँ इपिएस बढ्ने चान्सेस चाहिँ अझै छ। तर यो निकै लामो समयदेखिको विवाद हो, झन्डै लगभग 6-7 वर्ष नै भइसक्यो यो विवाद भएको है। यो 16लाई चाहिँ ट्रस्ट गर्न सक्नुहुन्छ। अनि अब यदि तपाईँको यो एउटा अन्तर्राष्ट्रिय एउटा सिद्धान्त छ कि आइएफआरआइसी भन्ने, आइएफआरआइसी 12 अनुसार चाहिँ तपाईँको यो चाहिँ सर्भिस कन्सेसन एरेन्जमेन्ट भन्छ। यो कन्स्ट्रक्सन कन्ट्र्याक्ट अनुसार भविष्यमा कुनै इन्कम हुनेवाला छ भने पनि कन्स्ट्रक्सन कम्पनीले चाहिँ त्यो इन्कममा देखाउन मिल्छ भन्ने एउटा सिद्धान्त छ। त्यो अनुसार चाहिँ कम्पनीले तयार पारेको वित्तीय विवरणमा चाहिँ अझै पनि यो इपिएस चाहिँ बढ्न सक्ने चान्सेस चाहिँ देखिन्छ। तर पनि 16लाई चाहिँ अब मैले चाहिँ रिपोर्टहरू सरसर्ती हेर्दा ट्रस्ट वर्दी नै माने होइन। ओके, म अर्को कमेन्ट लिन चाहन्छु। अर्को एकेजेसिएल 341 अनि युएमएचएल 480 एमएचएनएल 496 मा लिएको के गर्ने होला भनिदिनु होला। अब के हुन्छ, घाटा खाएर निस्किनु कि होल्ड गरौँ भन्नुहुन्छ। 100 किता छ। ओके, एकेजेसिएल र युएमएचएल अनि एमएचएनएल भन्नुभएको छ। अब अहिले तपाईँको धेरै ह्युज लसलाई चाहिँ तपाईँको घाटा खाएर गर्नु पर्दैन होइन। अब हाइड्रो ट्रेडिङको लागि सधैँ राम्रै हुँदै आएको छ। अब हामीले अहिलेको यो गिरावटमा पनि एभरेजिङ चाहिँ गरि नहाल्नु, यो झर्दो मार्केटलाई अब अलिकति झर्न दिउँ, त्यसपछि मात्रै एभरेजिङ गर्नु होला। अब घाटा खाएर तपाईँको
बेचौँ कि या होल्डै गरौँ भन्ने कुरा चाहिँ यदि थोरै थोरै लस छ भने त तपाईँले अब अहिलेको लागि चाहिँ एक्जिट गर्दा पनि हुन्छ। अब म सबैको एकचोटि चार्ट हेर्छु होइन। अब तपाईँको बाइङ चार्ट हेर्दाखेरि चाहिँ बाइङ टेबल हेर्दाखेरि चाहिँ लगभग रिसेन्ट टाइममै किन्नु भएको जस्तो लाग्यो होइन। त्यो अनुसार भन्नुहुन्छ भने अहिलेको लागि स्टप लस पनि एउटा विकल्प हुनसक्छ। अनि अर्को चाहिँ तपाईँको अलिकति धेरै झरेपछि एभरेजिङ होइन, तपाईँको चाहिँ त्यो होल्डिङ क्यापासिटी अनुसार। होल्डिङ क्यापासिटी छैन भने तत्काललाई मार्केटबाट एक्जिट भएर अनि अलिकति करेक्सनमा चाहिँ अझै थप करेक्सन हुने चान्सेस पनि छ बजारमा होइन। त्यो चाहिँ कसरी निर्णय लिने भन्दा अब 11 बजेदेखि 12 बजेसम्म आइतबार ट्रेड नगर्नु होइन। अब मार्केट रिकभरको चान्सेस छ। अब सपोर्टमा गएर टुङ्गिएको छ मार्केट, त्यो सपोर्टले काम गर्यो भनेर मार्केट फर्क्यो भने अब अहिलेलाई होल्ड गर्ने होइन। सपोर्टबाट पनि गिर्न थाल्यो भने अहिलेको लागि स्टप लस गरेर फेरि अर्को थप घटेपछि चाहिँ लिन चाहिँ सकिन्छ है। यसै पनि तपाईँको इन्भेस्टिङ गरेर बोनस खाउँला भन्नु त छैन। यिनीहरूमा ट्रेडै गर्ने हो भनेपछि तपाईँले आवश्यकता अनुसार आफ्नो स्टप लस गर्न पनि तपाईँ तयार चाहिँ हुनुपर्छ है। ल प्रभु 461 मा बाई गरेको, फेरि 440 मा पछि 397 मा बाई गरे। जति बाई गरे त्यति घटेर आउँछ, तनावै भयो सर, केही सोलुसन? पहिला कुरा त यसरी यो 461 बाट 440 मा झर्दैमा त बाई गरिहाल्ने होइन। कमसेकम तपाईँले किनेको रेटको कमसेकम 10% घटेपछि मात्रै एभरेजिङ गर्ने। अलिकति यो एभरेजिङको तरिका मिलेन दिनेश थोकरजी होइन। 397 सम्मको गिरावट माने मैले होइन। 397 मा किन्नु भयो। 440 पनि 461 भन्दा सस्तो हो, तर अलिकति एभरेजिङको तरिका मिलेन। घट्दा घट्दै झ्याप्प छिरिहाल्ने होइन। अलिकति केही समय चाहिँ झर्ने मार्केटलाई झर्न दिनुपर्छ होइन। अब अहिले त बोनस दिएको छ 12%, त्यो खानु पहिलो कुरो। त्यसपछि अनि कमर्सियल ब्याङ्कको र नेप्सेको समग्रको मुभ आउला, त्यति बेला केही न केही राम्रो आउँछ। त्यसपछि अनि तपाईँको लस पनि अलिकति कभर हुन्छ, डिभिडेन्ड पनि आउँछ। त्यसपछि अनि बेच्ने बारे सोच्नु होला है। अहिले चाहिँ होल्डै गर्नु। अब एमएनबिबिएल 415, नबिल 1300 अनि सिबिबिएल 1700 इन माई पोर्टफोलियो अराउन्ड 10 लाख। आई एम नट हङ्ग्री टु सेल एनी स्टक। हाउ मच दिस स्टक्स क्यान प्रॉफिट मी इफ होल्ड फर 5 इयर्स भन्नुभएको छ नबिल। अनि त्यसपछि तपाईँको छिमेकले राम्रै दिन्छ र एमएनबिबिएलको पनि ठिकै छ। इन्डस्ट्रीमा तिनैवटा एकदम लिडिङ सेक्टरको डेभलपमेन्ट ब्याङ्कको मुक्तिनाथ अनि कमर्सियल ब्याङ्कको नबिल र छिमेक लघुवित्त राम्रो रेपुटेसन भएको, आफ्नो इन्डस्ट्रीमा एउटा लिडिङ पोजिसनमा रहेको स्टकहरू रहेछ होइन। टिका घिमिरेजीलाई भन्दैछु। र यदि यसरी लङ टर्म सोच्नुहुन्छ, 5 वर्ष सोच्नुहुन्छ भने त यो त धेरै राम्रो कुरा हो नि। तर तपाईँले विचार गर्नुपर्ने कुरा के भन्दा आज राम्रो भएको सधैँ राम्रो पनि नहुन सक्छ। हरेक क्वार्टरली रिपोर्टहरू अपडेट हुने, यदि कुनै एकदम ठुलो डाउनफलको चान्सेस छ भने त्यहाँ सचेत रहने र त्यहाँ स्टप लस पनि बेला बेलामा गर्न सक्ने यदि हुनुभयो भने त्यो पनि धेरै राम्रो कुरो हुन्छ होइन। त्यो भएको हुनाले यो 5 वर्षको लागि यी स्टकले तपाईँलाई कम्पाउन्डिङमै विश्वास गर्नुभयो, तपाईँले सेकेन्डरीमा रेट घटबडलाई ख्याल गर्नु भएन भने पनि तपाईँको इयरली तपाईँको 20 देखि 30%, अराउन्ड 20% भनौँ न, ल धेरै नभनौँ, अराउन्ड 20% तपाईँको यता बोनसबाट अनि अराउन्ड चाहिँ तपाईँको 20-30% चाहिँ तपाईँको सेकेन्डरी मार्केटमा ग्रोथ हुने चान्सेस चाहिँ मैले देखाएको छु। र त्यो हिसाबले भन्नुहुन्छ भने लगभग वार्षिक 30 देखि 40% को ग्रोथ भनेको धेरै राम्रो हो है। अर्को सकारात्मक कुरा त डुब्ने खालको कुनै पनि छैन, त्यही भएर चिन्ता गर्नु पर्दैन। अब लभ सेयर मार्केटबाट कमेन्ट आएको छ। एसएफसीएल, झ्याङद्री अनि कर्पोरेटको बारेमा बाई अर सेल भन्नुभएको छ। अब म इन्भेस्टिङ प्रायोजनको लागि चाहिँ बाई गर्नु भनेर भन्न सक्दिनँ, किनभने हामीले त एकदम रिलेटिभ ढङ्गले सोच्नु पर्यो नि। एब्सोल्युट ढङ्गले यो बाहेक विकल्पै छैन भन्ने हिसाबले सोच्नु हुँदैन सेयर बजारलाई। हामीले निशुल्क केही पनि पाउने होइनौँ। हाम्रो पैसा जुन कम्पनीमा हाले पनि हाम्रो लगानी परिहाल्छ। लगानी परिसकेपछि त्यसबाट रिटर्नको पनि हामीलाई अलिकति चाहिँ चान्सेस चाहिँ चाहिन्छ है। मैले चाहिँ एसएफसीएल, छ्याङद्री अनि कर्पोरेटबाट त्यस्तो धेरै चाहिँ तपाईँको रिटर्नको मैले गरेको छैन, अपेक्षा गरेको छैन। राइट सेयर भनेको खासै रिटर्न होइन, त्यो भनेको चाहिँ हामीले अझ पे गर्ने हो खास होइन।
हामीलाई अब किता थपिन्छ तर त्यसको प्राइस एडजस्ट हुन्छ, अलिकति डिभिडेन्ड क्षमता यसै पनि कमजोर हुनेले राइट सेयर जारी गर्ने हो, राइट सेयर जारी गरेपछि झन् कमजोर हुन्छ। त्यही भएर राइट सेयरकै आडमा चाहिँ म त्यो इन्भेस्टिङ स्ट्राटेजी बनाउँदिनँ होइन। राइट सेयरलाई चाहिँ म एउटा बोनसको रूपमा लिन्छु होइन, अतिरिक्त बोनस त्यो चाहिँ अब आयो भने राम्रो, आएन भने पनि हाम्रो प्राइमरी टार्गेट भनेको चाहिँ डिभिडेन्डलाई लिनुपर्ने हुन्छ। अनि ट्रेडलाई पनि म त्यही लिन्छु। यदि बजारले राम्रो ट्रेडिङको अवसर दियो, एकदम टुप्पोमा पुग्यो र ठुलो गिरावटको सम्भावना प्रष्ट देखिराखेको छ भने त्यति बेला हामीले चाहिँ त्यो ट्रेडको अपर्च्युनिटी लिने हो। नत्र हाम्रो फाइनल्ली एउटा डेस्टिनेसन भनेको डिभिडेन्ड र लङ टर्मलाई नै सोच्नुपर्ने हुन्छ। मैले भनेको आशय तपाईँले बिस्तारै एउटा चाहिँ आफ्नो मुभ आएपछि, आफ्नो लस कभर भएपछि या सेटिस्फाइङ प्रफिट भएपछि बुक गरेर एक किसिमले र योभन्दा राम्रा विकल्पहरू पनि बजारमा छन्, त्यतातिर पनि ध्यान दिनु होला। अर्को जेबिबिएल 540 किनेको बेचम कि राखौँ होला, प्रभु 455 फसियो, कति देला बोनस भन्नुभएको छ। अब मैले फर्स्टमा जुन ब्याङ्कको सम्बन्धमा जे भने थिएँ त्यही हो मेरो यसमा पनि कुरा। यो ब्याङ्क तथा वित्तीय संस्थामा तपाईँ आत्तिनु पर्दैन अलिकति बढी प्राइसमा पर्दैमा। यिनीहरूले रेगुलर रूपमा डिभिडेन्ड दिन्छ र तपाईँलाई चाहिँ सेकेन्डरीमा पनि बेला मौकामा मुभ आउँछ। अब जेबिबिएल डेभलपमेन्ट ब्याङ्क भयो, यसमा तपाईँको ट्रेड गर्नको लागि पनि केही समय कुर्नु होला। प्रभु अहिले अब बोनस खानुहोस् होइन, जेबिबिएलको पनि अब ठिकै छ, डिभिडेन्ड घोषणा हुन अझै बाँकी छ, 15% जस्तो तपाईँले आश गर्न सक्नुहुन्छ। त्यही भएर अहिले डिभिडेन्डको डिसिजन नआएसम्म होल्ड गर्नु होइन। अनि प्रभुको पनि मैले त्यही भनिहालेँ, सर्ट टर्मलाई सोच्ने होइन, तपाईँले यसलाई लङ टर्मको लागि सोच्नुपर्ने हुन्छ। अब तपाईँको होल्डिङ क्यापासिटी नै छैन भने अब त्यो अलग कुरा भयो होइन। अब होल्डिङ क्यापासिटी नभए सेयर बजारमा टिक्न अलिकति गाह्रो हुन्छ। होल्डिङ क्यापासिटी छैन भने होल्डिङ क्यापासिटीलाई पनि ध्यान दिएर खरिद गर्नु होला। 70% कमर्सियल ब्याङ्क छ मसँग, बाँकी 30% होटल, हाइड्रो, डेभलपमेन्ट ब्याङ्क। कमर्सियल ब्याङ्क चाहिँ लगभग सबैमा घाटामा छु, मेरो लागि केही सजेसन छ सर भन्नुभएको छ। एउटा अब तपाईँको कमर्सियल ब्याङ्कको सम्बन्धमा अब मैले पटक पटक पनि भनिहालेँ, अहिले पनि भने होइन, अलिकति हामीले अहिले सर्ट टर्ममा प्रफिट र गेनको हिसाब गरेर मिल्दैन कि। हामीले यसलाई अलिकति लङ टर्ममा जाने हो र हामीले चाहिँ अब त्यो 2-4% लसलाई इग्नोर गर्ने हो, 2-4% प्रफिटलाई पनि इग्नोर गर्ने हो र हाम्रो प्राइमरी टार्गेट भनेकै अलिकति 2-4 वर्ष र डिभिडेन्ड टार्गेट राख्नुपर्छ। अब सचेत हुनुपर्ने कुरा, भोलिका दिनमा उनीहरूले कतिको चाहिँ बोनस दिइसक्छन्, किनभने कमर्सियल ब्याङ्कको त पेडअप धेरै छ। यदि कुनै कम्पनीको चाहिँ एकदम रिटर्न अन इक्विटी लो हुँदैछ, इपिएस क्रमशः लो हुँदैछ भने हामीले त्यस्ता कम्पनीबाट सिफ्ट भएर अर्कोतिर जानु एउटा त्यो आवश्यकता पनि पर्छ होइन। लङ टर्ममा जाने भनेर निधाएर बस्ने पनि होइन। अब तपाईँलाई मेरो सुझाव दिनुपर्दा चाहिँ ठिकै छ, तपाईँको अब 70% कमर्सियल ब्याङ्क छ, राष्ट्र ब्याङ्कले बोनस सेयरमै कडाइ गरेको छ, कम्पाउन्डिङबाट तपाईँको धेरै लस कभर हुनेवाला छ। यो 30%लाई ट्रेडको रूपमा युज गर्नु होला। हाइड्रो अनि यो डेभलपमेन्ट ब्याङ्क होइन, छ डेभलपमेन्ट ब्याङ्क त दुवैलाई ठिक छ। अब यो भित्र पनि अब स्टकहरू चाहिँ कुन छ भन्नुभएको त छैन। अलिकति ट्रेड गरे पनि इन्भेस्ट गरे पनि फन्डामेन्टल्ली स्ट्रङमा ट्रेड गर्नु होला, त्यो मेरो लागि त्यही सुझाव छ। अनि अरू अलिकति अरू सेक्टरहरूमा पनि हात हाल्नुभयो हुन्छ, त्यस्तो डराइहाल्नु पर्दैन। मैले देखेअनुसार अलिकति माइक्रो फाइनेन्स पनि अहिले रिजनेबल रेटमा आइराखेको छ। यो 70% कमर्सियल ब्याङ्कबाट घटाएर यहाँबाट अलिकति पैसा कटाएर लघुवित्तमा अलिकति लो भोल्युम भए पनि, अलिकति लेस क्वान्टिटी भए पनि लघुवित्त पनि तपाईँको नराम्रो चाहिँ छैन है। त्यो एउटा मैले सुझाउन चाहेँ यहाँलाई, उदयजीलाई। अब नरेश कार्कीजीले भन्नुभएको छ कि रामहरिजी सिबिएलमा लङ टर्मको लागि लगानी गर्दा के होला भन्नुभएको छ। ग्रोइङ गरिराखेको छ, लङ टर्मलाई सोच्नुहुन्छ भने अहिले रिजनेबल रेट छ। मैले तपाईँको यो प्रस्तावलाई मैले चाहिँ सकारात्मक रूपमा लिएँ। तपाईँको यो सोचलाई एक्सनमा बदल्नु होला। यो अलिकति अझै घट्दैछ होइन, मार्केट त घटेको बेलामा उठाउनु भयो भने राम्रै हुन्छ। तर हप्ता दिनको टार्गेट राखेर 1 महिनाको टार्गेट राखेर कहिले पनि कमर्सियल ब्याङ्कमा ट्रेड नगर्नु होला।
साहस ऊर्जा कहिलेसम्म होल्ड गर्ने भन्नुभएको छ। अब अहिलेसम्म होल्डै गर्नुभएको भए जितिराख्नु भएको छ, तर सर्किट हान्न छोडेको छ होइन। लास्ट ट्रेडिङ डेमा सर्किट फुल 10% को सर्किट चाहिँ हानेन। त्यो 10% त्यो आइपिओ परेको छ भने अब बिस्तारै मार्केटबाट एक्जिट हुने सोच्दै गर्दा हुन्छ, केही फरक पर्दैन। एनआरबीको गाइडलाइन अनुसार बिएफआईले 20% भन्दा बढी लाभांश दिँदा रकमको 50% रिजर्भ राख्नुपर्छ। नबिल ब्याङ्कले सो बमोजिम रिजर्भ राखेको होला। यो लघु वित्तलाई लगाएको नियम हो, अरूले पुरानो गाइडलाइन्स अनुसार मेन्टेन गरेकै छन्। त्यो तपाईँले भनेको चाहिँ यो बिएफआईमा पनि लघु वित्तलाई हो है, त्यही भएर नबिलको चाहिँ एप्रुभ हुने चान्सेस नै छ। युआइसी 850 मा लिएर फसेको छु, स्टप लस गर्न पनि निकै लस छ। एभरेजिङ गर्दा ठिक होला कि के गर्ने होला, केही आइडिया भए आभारी हुने थिएँ। अब एभरेजिङको बारेमा त्यही कम्पनीमा नै एभरेजिङ गर्ने कि समग्र पोर्टफोलियोको आधारमा गर्ने भन्ने एउटा छलफलकै पाटो हुन्छ। अब मलाई के लाग्छ भन्दा इन्सुरेन्समा जो लगानी छ नि तपाईँको सेकेन्डरी मार्केटमा, उसले दिने प्रतिफल अनुसार अलिकति एकदमै बढी छ कि हाम्रो लागत। त्यो भएको हुनाले अब जुन कम्पनीमा तपाईँ फस्नु भएको छ त्यो कम्पनी एभरेजिङ गर्ने भनेको त्यो कम्पनी फन्डामेन्टल्ली राम्रो हुनु पर्यो, त्योबाट राम्रो डिभिडेन्डको हामी आशा गर्ने आधार हुनु पर्यो होइन। अब डिभिडेन्ड हिस्ट्री देखिहाल्नुभयो, यो युनाइटेड इन्सुरेन्सको खोल्याएको हो मैले होइन। अब 72-73 देखि दिएको छैन। जब यस्तो इन्कन्सिस्टेन्सी हुन्छ नि तब हामीलाई त्यो चाहिँ लगानीको लागि त्यति राम्रो चाहिँ हुँदैन। 708 छ, डिभिडेन्ड हिस्ट्री देखिहाल्नुभयो छैन होइन। अब इन्भेस्टिङ प्रायोजनको लागि चाहिँ म तपाईँलाई रिकमेन्ड गर्दिनँ होइन। म ट्रेड गरेर कमाउँछु हो भने त त्यो एनी टाइम वेलकम नि तपाईँलाई होइन। अब धेरैमा फस्नु भएको छ भनेपछि अहिले तत्काल तपाईँलाई चाहिँ अब म चाहिँ यसमै एभरेजिङ गरेर यसैको पछि लागेर बस्नुहोस् चाहिँ म भन्न सक्दिनँ है। अब मैले आफूलाई लागेको कुरा भन्ने हो। तपाईँको ठाउँमा म भए के गर्थेँ भन्दा एभरेजिङ गर्ने पैसाले अरू कुनै सेक्टरमा एभरेजिङ गर्थेँ। त्यही कम्पनीमा पो एभरेजिङ भएन त, समग्र पोर्टफोलियो त एभरेजिङ हुन्छ नि होइन। एभरेजिङको कला अलग अलग हुन्छ। एभरेजिङ भन्ने बित्तिकै त्यही कम्पनीमा लगातार किनै गर्नुपर्छ भन्ने पनि छैन। यो समयमा नबिललाई 1600 मा किन्नु सही हो भन्नुभएको छ। नबिलको मैले अलग भिडियो पनि बनाएको छु। मैले चाहिँ वाइज डिसिजनको रूपमा लिएको छैन होइन। किन्ने अवसर पहिला नै प्रशस्त थियो र नबिल जस्तो फन्डामेन्टल स्ट्रङ, एक किसिमले डिभिडेन्ड पनि 30% भन्दा बढी निश्चित भएको कम्पनीमा त्यसरी 1600 को लागि वेट गर्नु चाहिँ गतिलो काम होइन। त्यो भएको हुनाले मलाई चाहिँ सही लागेन। ल अब अर्को यो मैले भुपी पौडेलजीलाई भने, राज कार्कीजीलाई पनि मैले आफ्नो विचार राखिसकेँ। अब नन्दन गौतमजीको सवालमा जान चाहन्छु। सर यो एसएचएल को करेक्सन कहिलेसम्म सकिएला, कुन लेभलबाट बढ्ला सर, ट्रेडिङको लागि छ होइन यो स्टक भन्नुभएको छ। अब टेक्निकल पाटो हेर्नुहुन्छ भने सपोर्टमै आएर बसेको छ। आशा गरौँ कि अलिकति लोअर प्राइस पनि रिजेक्ट भएको छ। आशा गरौँ कि सन्डेबाट बढ्छ। तर एउटा कुरा, बेच्ने टाइममा चाहिँ तपाईँ हुनुहुन्न, त्यो चाहिँ फिक्स हो। सपोर्टमा आएर बेच्ने होइन। ल योभन्दा झऱ्यो भने पनि तपाईँको ल अहिले रिसेन्ट टाइमको लो भनेको यो 313 मा त स्ट्रङ सपोर्ट छ। कति न बाँकी छ र 313 मा झर्नलाई। त्यही भएर झर्दो छ झर्न दिनुहोस् होइन, चिन्ता नगर्नुहोस्। अब अहिले तत्काललाई तपाईँले चाहिँ यो माथिबाट यो सपोर्टमा आएको हुनाले मैले के भने कमसेकम तपाईँको सेलिङ जोनमा चाहिँ छैन भने है। ल बढ्ने कहिलेदेखि हो भन्दा त्यो त सपोर्टबाट बढ्न पर्ने हो यदि टेक्निकलले काम गर्ने हो भने। तर समग्र नेप्से डाउन भयो भने यसमा पनि डाउनफल हुन्छ, यसमा पनि दबाब हुन्छ। त्यसरी चल्छ नि त होइन स्टक मार्केट। नन्दन गौतमजीलाई त्यही भने। अब सर नमस्ते, आइएम रेगुलर भ्युअर्स अफ योर एनालिसिस एन्ड यु आर माई बेस्ट एनालिस्ट। आई वान्ट टु इन्भेस्ट 1 million फर 5 to 6 months, सो प्लिज रिफर मी बेस्ट स्टक भन्नुभएको छ। अब पहिला सुरुमा त धन्यवाद तपाईँलाई शिरीष सूर्यवंशीजीलाई। कुरा के भन्दा अब 5-6 महिनालाई तपाईँ ट्रेड गर्न चाहनुहुन्छ, बेस्ट टाइम चाहिँ यो करेक्सनको ओभर भएपछि लगानी गर्नु, अहिले तत्काल नगर्नु। जुन स्टक किने पनि पहिलो कुरो तपाईँले टाइमिङ मिलाउनु पर्ने हुन्छ। अनि तपाईँको लङ टर्म पनि देखिएन, सर्ट टर्म पनि देखिएन र भन्नुहुन्छ भने सर्ट टर्मै मानिन्छ 6 महिनासम्मलाई पनि।
तपाईँलाई अब ट्रेडै गर्न पर्ने देखिन्छ। म तपाईँलाई यो करेक्सन ओभरपछि राम्रो राम्रो लघु वित्तमा लगानी गर्न अनुरोध गर्छु। राम्रो राम्रो भनेपछि अब तपाईँले मेरो यो कम्पेरेटिभ एनालिसिस हेरे पनि हुन्छ लघु वित्तहरूको, होइन। त्यहाँ चाहिँ तपाईँको भनौँ न राम्रो राम्रो लघु वित्त भनेपछि तपाईँले इपिएस मात्रै पनि हेर्नु भएन, पी रेसियो पनि हेर्नु पर्यो। यो दुईटै इन्डिकेटरको पी रेसियो लो भएका, होइन, तर चाहिँ तपाईँको डिभिडेन्ड हिस्ट्री पनि राम्रो भएको केही लघु वित्त, अनि केही कमर्सियल ब्याङ्कहरू, अनि अरू सेक्टरमा केही, इन्सुरेन्समा केही, अनि त्यसपछि यो हाइड्रोमा पनि केही ट्रेड प्रायोजनको लागि लगाउन सक्नुहुन्छ। तर अब 1 मिलियन भन्नुभएको छ भनेपछि त्यस्तो धेरै भर्सटाइल चाहिँ नबनाउनु होला, होइन। एकदम 2-3 सेक्टर, एउटा 2 सेक्टर, होइन, स्क्रिप्ट्सहरू चाहिँ एकदम थोरै मात्रै राख्ने गर्नु होला, होइन। धेरैतिर छरेर पनि काम छैन। सर एसपिडिएलले कहिले राइट सेयर खोलाउँछ होला भन्नुभएको छ युवराज गैरेजीले। अब एजिएमबाट चाहिँ एप्रुभ भएको हो, होइन, 0.52 को। अब सेभनमा पुगेको खबर छैन। अब यो बारेमा थप अपडेट आयो भने म अपडेट गराउँछु। यो 2-4 महिना गइहाल्छ नि, 2-4 महिना हतार गर्नु पर्दैन। राइट सेयर भनेको आरामले आउँछ। हाइड्रोमा अलिकति धेरै क्राइटेरियाहरू पनि बनाएको छ, त्यो क्राइटेरिया म्याच हुने नहुने अब डकुमेन्टेसनहरू गर्नु पर्यो, होइन। त्यो अब उसको सम्बन्धित इस्यु म्यानेजरले गरिराखेको होला। थप अपडेट आयो भने म गराउँछु। एनएमबी र मेगा के गर्ने सर, फन्डामेन्टल कतिको राम्रो हो भन्नुभएको छ। कमर्सियल ब्याङ्कहरू यिनीहरूको फन्डामेन्टल राम्रै छ, ठिकै छ, होइन। र कमर्सियल ब्याङ्कको ब्युटी भनेको डिभिडेन्ड हो। अब एनएमबीले पनि ठिकै हो, क्षमताअनुसार राम्रै गर्यो, मेगाले पनि राम्रै गर्यो। यो चाहिँ बोनस खाँदा हुन्छ भन्नुभएको छ। बोनस खाने नै हो कमर्सियल ब्याङ्क हो, अरूको त भरै हुन्न। सुनिता भेटवालजीले यो पिसिबिएल 2064 देखि 2078 सम्म कुन इयरदेखि सर्टिफिकेट हुँदैन, सर्टिफिकेट हाफ मात्र भयो, डिम्याटमा अरू इयर आफै हालिदिन्छ हो भन्नुभएको छ। एकचोटि यो चाहिँ क्यापिटल मार्केटले नै यसको सही जवाफ दिन सक्छ, होइन। अब हाल्दा त सबै एकैचोटि नै हाल्ने हो, तर तपाईँले प्रमाण चाहिँ पुर्याउन सक्नु पर्यो कुन कुन हो, है। तपाईँसँग प्रमाणपत्र छैन भने त फेरि गाह्रो होला। यसको आधिकारिक कुरा चाहिँ क्यापिटल मार्केटले नै तपाईँलाई दिन सक्छ, होइन। मैले एज अ क्यापिटल मार्केटको तर्फबाट जवाफ दिन अलिकति सकिँदैन, मिल्दैन पनि। खेम जोशीजीले एसडिएल, पिएफएल र एचआइडिसिएल हेरिदिनु न भन्नुभएको छ। अब यो हेरिदिनु भनेपछि केही एउटा सवाल चाहिँ राखिदिनु भयो सजिलो हुन्थ्यो। अब पोखरा फाइनेन्स फन्डामेन्टल्ली त्यस्तो स्ट्रङ होइन। अब ट्रेड प्रायोजनको लागि एकदम राम्रो मुभ आएको छ, होइन। अब अहिले पनि तपाईँको अहिलेको पनि करेक्सनमा छ, अहिले तत्काल चाहिँ नलिनु होला। यदि माथि लिएको भए पनि अब अहिले तत्काल केही पनि नगर्नु होला, होल्ड गर्नु होला। पछि राम्रो मुभमेन्ट यदि आयो भने अनि बेच्नु होला। र मेरो चाहिँ अब भनौँ न, तपाईँ मेरो सुझाव मान्नुहुन्छ भने बजारमा भएका विकल्प ग्र्याब गर्ने के, योभन्दा बेटर कुन छ, योभन्दा बेटर कुन छ, मेरो लगानीको प्रतिफल योभन्दा बेटर अरू कसले दिन्छ, त्यो किसिमको। त्यसको लागि तपाईँ टेक्निकल्ली हेर्नुभयो भने पोखरा फाइनेन्सबाट पनि राम्रै छ, होइन। कमर्सियल ब्याङ्कभन्दा राम्रो दिइरहेछ। इन्भेस्टिङ प्रायोजनको लागि छैन भनेपछि अब मेरो थ्योरी अनुसार अलिकति मिल्दैन यस्तो स्टकहरू इन्भेस्टिङ गर्न, है। अब फन्डामेन्टल्ली स्ट्रङ त इन्भेस्टिङलाई हुनै पर्यो। ट्रेड समेत फन्डामेन्टल्ली स्ट्रङ गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे भएको हुनाले पिएफएलको सम्बन्धमा अब मैले चाहिँ प्रशस्त विकल्प देख्छु भन्छु, होइन। अब लगानी नै गर्नु हुँदैन भन्ने होइन। ट्रेड गरेर कमाउनुको लागि बरु कति राम्रा राम्रा कमर्सियल ब्याङ्कले दिएनन्, यसले दियो, होइन। त्यसै ट्रेड गर्नलाई ठिकै हो, इन्भेस्टिङ गर्नलाई चाहिँ अब बेटर विकल्प पनि छन्। अर्को एसडिएलको सन्दर्भमा भोलि क्यास बोनस दियो भने, होइन, क्यास चाहिँ तपाईँको डिभिडेन्ड दियो, बोनस सेयर दिएन भने पनि मलाई चाहिँ प्रब्लम हुँदैन भन्ने हिसाबले तपाईँ चित्त बुझाउन सक्नुहुन्छ भने लगानी गर्नु, नत्र भने नगर्नु। किनकि यसले क्यास पनि राम्रै दिन्छ के, भए जति सबै बोनस दिँदैन। एचआइडिसिएलको बारेमा अब अहिले तत्काल राइट सेयर पछिको अवस्थामा अहिले बोनस राइट सेयरको सम्भावना छैन। सायद अलिकति ट्रेन्डभन्दा बाहिर जाला कि जस्तो चाहिँ मलाई लाग्छ, है। तैपनि एकचोटि चार्ट हेर्छु।
अहिले ट्रेनभन्दा एकदम ट्रेनभन्दा तल गएर माथि रिभर नेप्से जस्तै रिभर्सको कोसिस भएर अहिले तल झरिराखेको छ। अब यसले बोनस पनि दियो होइन। अब अहिले राइट सेयर त यसको अलि अगाडि नै तपाईँको भइसक्यो हो, अहिले होइन। त्यो राइट सेयरबाट बिक्री नभएको अक्सनमा पनि गइसक्यो है। भनेपछि अब सबै कुरा सकेपछि अलिकति ट्रेनभन्दा बाहिर गएर अलिकति तत्काल अहिले प्रफिट नहुने फेज आउन सक्छ यसको। मैले एनआरआइसी 1720मा लिएको के गर्ने होला भन्नुभएको छ। अब 16.5% बोनस सेयर खानुहोस् अहिले। राइट सेयरको लागि अब यहीँ रेटिङ गराएको छ क्यारे होइन। अब राइट सेयर भन्दा पनि अब फन्डामेन्टल्ली त अब रेटिङको हिसाबले एकदम राम्रो देखिन्छ कम्पनी। बोनस सेयर लिनुहोस्, त्यसपछि प्राइस एडजस्टमेन्ट पछि पनि राम्रो मुभमेन्ट आएपछि अनि बेचिदिनु होला होइन। यदि लङ टर्म होल्ड गर्छु भन्नुहुन्छ भने यसको चाहिँ एउटा राइट सेयर अनि त्यसपछि बोनस सेयरले पुँजी वृद्धि गर्ने चान्सेस भएको हुनाले लङ टर्ममा जान पनि सक्नुहुन्छ है। ग्लोबल आइएमई 459 छ, के गर्ने भन्नुभएको छ। 459 लागत रहेछ, अब के गर्ने भन्नुभएको छ। मैले लङ टर्म होल्ड गर्न त्यति धेरै उचित छैन जस्तो लाग्छ कि ग्लोबल आइएमईमा। किन त्यस्तो लाग्छ मलाई भन्दा पेड अफ क्यापिटल एकदमै धेरै अनि जति कमाए पनि हामीलाई रिटर्न चाहिँ तपाईँको लगभग एभरेज एउटा सामान्य अवस्थाकोले मात्रै, सामान्य अवस्था हुन्छ नि जुन सामान्य ब्याङ्क। ग्लोबल आइएमई फेरि बिजनेसमा आक्रामक हो, फन्डामेन्टली पनि राम्रो छ, त्यसमा गुनासो गर्ने ठाउँ छैन। तर पेड अफ क्यापिटल यति ऱ्यापिडली बढ्यो कि मर्ज एन्ड एक्विजिसनबाट यसले यति बढायो कि अब त्यही अनुसार चाहिँ बिजनेस एकदम स्याचुरेटेड लेभलमा त पुग्छ नि त कुनै न कुनै समय। त्यो भएको हुनाले तपाईँले यसमा पनि अब भनौँ न जाने चाहिँ लङ टर्मले नै जित्छ। तर भोलिका दिनमा बोनस सेयरको चान्सेस लो हुँदै गएपछि त तपाईँलाई फेरि नराम्रो हुँदै जान्छ नि त। क्रिटिकल्ली सोच्ने हो कि होइन, ग्लोबल आइएमई बाहेक अरू विकल्पै नभएको भए पो यसलाई कहिले किन्ने कहिले बेच्ने भनेर सोच्नु। अब यसको बिजनेसबाट हामीले अंशियारहरू धेरै भयो भनेपछि, खानेमुख धेरै भयो भनेपछि भाग अलिकति कम आउँछ। त्यही भएर अलिकति बढी कमाउने अंशियार कम भएको ठाउँमा पनि विकल्प चाहिँ मैले देखिरहेको छु। मैले तपाईँलाई यही सुझाव दिएँ है त। अर्को सिएससिएलको बारेमा भनिदिनुहोस् न भन्नुभएको छ। यो भनिदिनुहोस् न मात्रै भनेपछि मलाई साह्रै गाह्रो लाग्छ। एउटा केही न केही त क्वेसन चाहियो नि। भन्ने कुरा धेरै हुन्छ, फिल्टर गर्नै गाह्रो। सिएससिएलको बारेमा सोध्नु भएको छ। ओके, इन्डस्ट्रीमा लिडिङ हो। वास्तवमा हाइड्रोको छवि उच्च बनाएकै यसैले हो। किनौँ लाग्ने बेला छ अहिले टेक्निकल्ली होइन। इपिएस पनि राम्रो छ। थप यदि माथि फस्नु भएको छ भने एभरेजिङ गरे पनि फरक पर्दैन है। अब डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने वान अफ द बेस्ट, कुनै यस्तो किसिमको रेगुलारिटी कुनैमा पनि छैन होइन। राइट सेयर चाहिन्छ यहाँ एकदम ऱ्यापिड मुभ आउन। जुन फन्डामेन्टली स्ट्रङ कम्पनीको राइट सेयरको आवश्यकतै पर्दैन होइन त। त्यो कुराहरू चाहिँ छ है त। ल अब तपाईँले के सवाल सोध्नुभयो मैले भनिहालेँ। थप्दै गर्नुहोस् स्टकहरू। तपाईँ अहिले सेलिङ जोनमा छैन, यो बाइङ जोनमै छ। शिला पाण्डेजीलाई मेरो जवाफ यही भयो। अब अनेस्ट जङ कार्कीजीलाई चाहिँ मेरो नमस्कार छ। नेपाल बाङ्लादेश ब्याङ्क 378 किनेको, अर्को प्रभु 433, अर्को 607, एमएनबिबिएल 746, एनआइएल 1378, अपी 458मा किनेको हो। अब के गर्दा ठिक होला भन्नुहुन्छ। अब म यो एकचोटि भिडियो पज गरेर सबैको चार्ट हेर्छु अनि निष्कर्षमा तपाईँलाई सुझाव दिन्छु। किनभने यो सबैको चार्ट यहाँ लाइभमा हेर्न थाल्यो भने धेरै टाइम लाग्छ। तपाईँ यो कमर्सियल ब्याङ्क र यो विकास ब्याङ्क सहित यतिमा कुनै चिन्ता गर्नै परेन होइन। यो प्रभु, नेपाल बाङ्लादेश ब्याङ्क अनि एमएनबिबिएल यिनीहरू होल्ड गर्ने, डिभिडेन्ड खाने, कम्पाउन्डिङमा विश्वास राख्ने, वर्षौँसम्म सोच्ने। एचपिपिएल अनि त्यसपछि यो भनौँ न अपी यिनीहरूमा राम्रो ट्रेड मुभ आउन साथ राइट सेयर को चर्चा परिचर्चा चलेपछि जुन एउटा उच्चतम बिन्दुमा पुग्छ नि हो, त्यो बेलामा तपाईँले के गर्ने, बेचिदिने र फेरि करेक्सनमा लिने।
पर्फेक्ट ट्रेड गर्ने है। मुक्तिनाथमा पनि तपाईँ ट्रेड गर्न सक्नुहुन्छ हैन। सेकेन्डरीमा यसको लागत धेरै पर्छ, लागत अनुसारको रिटर्न त यसमा पनि छैन है। नेपाल बाङ्लादेश ब्याङ्क प्रभुमा तपाईँ पश्चाताप गर्नुपर्ने दिन आउँदैन है। तपाईँले अब के गर्दा ठिक होला भन्नुभएको छ, किन्नु भएको छ होइन। अब एभरेजिङ गर्ने पैसा छ भने प्रभुमा एभरेजिङ गर्न सक्नुहुन्छ, एनबिबीमा एभरेजिङ गर्न सक्नुहुन्छ होइन। अनि यो निलमा पनि एभरेजिङ गर्न सक्नुहुन्छ है। अरूमा चाहिँ त्यो एभरेजिङ भन्दा पनि मुभ भएको बेलामा होल्ड गर्ने अनि सोल्ड गर्ने अनि फेरि करेक्सनमा उठाउने, त्यो तरिकाले अगाडि बढ्नु होला। मसित नन लाइफका तीनटा स्टक छन्, जिआई, एसआइसी, एनआइएल मध्ये कुन घटाउँ भन्ने सोचेको छु। 10-11% जति लस छ, उचित सुझावको प्रतीक्षामा छु भन्नुभएको छ। ओके, निलमा तपाईँ एभरेजिङ गर्नुहोस् एउटालाई हटाएर। निको इन्सुरेन्स एकदम राम्रो छ होइन। मैले हेर्दाखेरि कम्पेयर गर्दा पनि निल तपाईँको नराम्रो छैन है। लगभग भनौँ न एक किसिमले भन्ने हो भने लाइफ इन्सुरेन्समा एकदम नघटेको स्टक पनि हो यो। फेरि त्यति ठुलो गिरावटै छैन, हेर्नु न, चार्ट हेर्दै थाहा भइहाल्छ नि। तपाईँलाई मैले अरूको चार्ट लगातार देखाइरहेको छु, यसमा घटेको पनि छैन होइन। तपाईँलाई त्यस्तो ठुलो लस पनि यसमा नहोला। यदि तपाईँ एभरेजिङ गर्ने लेभलमा हुनुहुन्छ भने निलमै थपिदिँदा हुन्छ। र सिमिलर प्याटर्न तपाईँले सगरमाथामा पनि देख्न सक्नुहुन्छ है। त्यस्तो ठुलो गिरावट चाहिँ छैन, तर कम्पेरिटिभली अलिकति धेरै ठुलो गिरावट चाहिँ छ होइन। अर्को जिआइसी भन्न खोज्नु भएको होला है, त्यो जिआई मात्रै टाइप गर्नुभएको छ। अब यो इन्सुरेन्समा पर्टिकुलर स्टक भन्दा पनि समग्र इन्सुरेन्समा चाहिँ अलिकति लागत बढी हो कि जस्तो लाग्छ कि मलाई चाहिँ, यिनीहरूले दिने रिटर्नको हिसाबले है। त्यो भएको हुनाले पोर्टफोलियो डाइभर्सिफाई गर्दा यो मध्ये ती तीनटा मध्ये होइन, निल एउटा बाँकी राख्नु, अरू दुईटा मध्ये दुईटै अथवा चाहिँ दुईटा मध्ये कुनै एउटालाई हटाइदिएर त्यस बापत त्यो बापत चाहिँ एउटा राम्रो भोल्युममा चाहिँ कमर्सियल ब्याङ्कहरू आउँछ होइन, त्यतातिर सिफ्ट हुँदाखेरि बेटर हुन्छ कि जस्तो चाहिँ मलाई लाग्यो है। मेरो अब अनेस्ट सुझाव यदि तपाईँ चाहनुहुन्छ भने मलाई चाहिँ त्यस्तो लाग्यो। तपाईँको परिस्थितिले, तपाईँको बिजनेसको बुझाइ, त्यो तपाईँको कुरा फेरि। ल, अर्को प्रकाश कर्णजीले सोध्नु भएको छ, मैले प्रभु 508मा किनेको 3000 किता स्टप लस गर्न सकिएन, ब्याङ्किङमा मुभ नै आउँदैन, ठुलो लस छ, लस गरेर सेक्टर चेन्ज गर्दा राम्रो हुन्छ कि? हजुरको भ्यालुएबल सजेसन दिनुहोस् न प्लिज भन्नुभएको छ। अब कुरा के भन्दा कमर्सियल ब्याङ्कमा तपाईँको अब प्रभुमा अहिले लगभग कति 12% होइन, 12% बोनस सेयर आइरहेछ। त्यो पहिला लिने, अलिकति उठाउँदाखेरि तपाईँसँग यदि एभरेजिङ गर्नलाई अलिकति प्रब्लम छ भने अलिकति अब भनौँ न तपाईँसँग 3000 किता किन्ने क्यापासिटी थियो भनेपछि तपाईँले 1500 किता किनेर चाहिँ अलिकति सेफ्टी अपनाउनु पर्ने। 508मा किन्नु भएको छ भनेपछि तपाईँले एकदम टाइमिङ अलिकति नमिल्या जस्तो पनि त लाग्यो नि त मलाई त होइन। एकचोटि म 508 भने कहिलेको रेन्जमा किन्नु भएको रहेछ, 508 को रेन्ज भनेपछि त तपाईँ लगभग टुप्पोमै फस्नु भएको रहेछ होइन त। ओके, भनेपछि अलिकति यस्तो बेलामा बाइङ गर्दा जहिले पनि एभरेजिङ गर्ने पैसा राखेर मात्रै बाइङ गर्नुपर्छ। यो एउटा लिने तपाईँको लागि एउटा पाठ। अब जे हुनु भइसक्यो त्यो त आफ्नो ठाउँमा छ, तर अब चाहिँ एभरेजिङ गर्ने पर्फेक्ट टाइम चाहिँ थियो तपाईँलाई, अहिले छ। फेरि के गर्नुहुन्छ तपाईँ? अब क्षमता छ भने एभरेजिङ गर्नुहोस्, खराब स्टक होइन। अर्को कमेन्ट लिन चाहन्छु स्वरूप राज पौडेलजीको, यदि 1:1 को राइट सेयर भर्नु राम्रो कि हाई प्राइसमा बेच्दा राम्रो? यदि अराउन्ड 20% प्रफिट छ भने कसरी हिसाब गर्ने? यदि 50 किता छ भने क्यालकुलेट गरेर बुझाइदिनु न कुनै एक्जाम्पल प्राइस लिएर, थ्याङ्क यू भन्नुभएको छ। अब उहाँले भने बमोजिम नै मैले होइन, 50 किता कुनै एबिसिडी कम्पनीको स्टक छ होइन, 20% प्रफिट छ भन्नुको अर्थ उहाँले 800मा किन्नु भएको रहेछ, 1000 पुग्यो होइन। यो मैले चाहिँ एलटिपी 1000 बुक क्लोजभन्दा अगाडिको डेटमा हाइएस्ट प्राइस चाहिँ 1000 पुग्यो भनेर भनेको छु।
अब उहाँले अहिले यो 50 किता चाहिँ तपाईँको 1000 मा बेच्दा उहाँको 50,000 आयो, उहाँको लागत चाहिँ तपाईँको 800 को दरले 40,000 थियो भने चाहिँ 10,000 उहाँले प्रफिट लिनुभयो। राइट सेयर 1:1 खानुभयो भने चाहिँ तपाईँको लागत कति भयो भन्दा 40,000 त्यो किनेको भयो, अनि 5,000 चाहिँ तपाईँले राइट सेयर किन्दा पनि त तिर्नुपर्छ नि, त्यो 5,000 होइन, गर्दा 45,000 तपाईँको लागत भयो। अब राइट सेयर पछि तपाईँको किता सङ्ख्या हुन्छ 100, अनि प्राइस चाहिँ तपाईँको 550 मा एडजस्ट हुन्छ है। यो 1:1 को चाहिँ तपाईँको एलटिपी यदि 1000 छ भने 550 मा तपाईँको एडजस्ट हुन्छ भनेपछि 550 × 100 गर्दा 55,000 भयो, तपाईँको प्रफिट सेम हो। यस्तो केसमा सेम हो होइन। अब भोलिका दिनमा चाहिँ तपाईँको भनौँ न भोलिका दिनमा यो राइट सेयर पछि पनि प्राइस बढ्ने चान्सेस छ। फेरि राइट सेयर भनेको 3 महिनापछि मात्रै आउँछ, कुरो बुझ्नुभयो, 3 महिनापछि मात्रै आउँछ। 3 महिनापछि मात्रै आउँछ भनेपछि तपाईँको 3 महिनापछिको रेटले अब के निर्धारण गर्छ? त्यो 550 को 550 त रहँदैन। बुलिस ट्रेन्ड कन्टिन्यू हुन्छ भने तपाईँलाई राइट सेयरले जित्छ। यदि बियरिस चाहिँ तपाईँको हुने सम्भावना छ भने तपाईँको यो प्रफिट बुकिङले जित्छ। त्यो चाहिँ अब एउटा फ्युचर प्रेडिक्सनले पनि तपाईँलाई धेरै फरक पार्छ होइन। जे होस्, बुक क्लोजको डेटको दिन चाहिँ हामीले हिसाब गर्न चाहिँ जान्नुपर्ने हुन्छ, लगभग तरिका यही हो होइन। अब अरू डाइमेन्सनबाट पनि अब हिसाब गर्न त मिल्छ। कसैले प्राइस एडजस्ट पछि उठाउँछु भनेर वेटिङ गरेको साथीहरूले पनि अब हिसाब गर्न सक्नुहुन्छ होइन। अब यो 50,000 आज बेच्नुभयो होइन, अब यो 50,000 ले चाहिँ भोलिपल्ट 550 मा किन्छु भनेर वेट गर्दा पनि भयो। त्यसो गर्दाखेरि लगभग 90 किता जति आउँछ होइन। अब त्यसरी अब हिसाब गर्न सकिन्छ। अब एनआरएनको एनालिसिस गरिदिनु पर्यो भन्नुभएको छ। अब यो इन्भेस्टिङ क्याटेगोरीको लगभग इन्सुरेन्स र अनि यो इन्भेस्टमेन्ट लगभग उस्तै लाग्छ मलाई चाहिँ। अलिकति लगानी अलिकति बढी हाई नै, अनि रिटर्न चाहिँ अलिकति स्लो तर अलिकति ढिलो मात्रै प्राप्त गर्ने, अनि त्यो भएको हुनाले अनि फेरि यिनीहरूले कुन सेक्टरमा लगानी गर्छ भनेर चाहिँ भन्नुपर्दा चाहिँ अब हाइड्रो नै बढी देखिन्छ एनआरएनको वेबसाइटमा। अब हाइड्रोको लगानी अलिकति स्लो प्रतिफल दिने खालको हुन्छ, तर ट्रेडरले चाहिँ राम्रै कमाएको देखिन्छ यहाँ पनि होइन। अब अहिले पनि तपाईँको बिस्तारै करेक्सन हुँदैछ र बाइङ मोमेन्टम तपाईँको आउने सम्भावना चाहिँ देखिन्छ। अब गैर आवासीय नेपालीले ह्यान्डल गरे कम्पनी हो होइन। अब उनीहरूले वित्तीय सुशासन र अलिकति रिजल्ट ओरिएन्टेड काम त गर्छन् जस्तो लाग्छ। जुन कम्पनी जे होस्, ट्रेडरले जहिले पनि करेक्सनमा उठाउने, रातोमा उठाउने, र इन्भेस्टरले जहिले पनि फन्डामेन्टल उठाउने चाहिँ गर्नुपर्छ। एनआरएन अहिलेको सन्दर्भमा ट्रेडरलाई राम्रो देखिन्छ र ट्रेडरहरूले करेक्सनमा उठाउनु पर्ने देखिन्छ, र यो बिस्तारै सपोर्टतिर नजिकिँदैछ। 644 को सपोर्टमा आएपछि तपाईँले किन्न सक्नुहुन्छ। अब एनएलआइसी किन नबढेको होला भन्नुभएको छ। अब जब तपाईँको पेड अफ क्यापिटल धेरै हुन्छ, गत वर्ष अब एकदम धेरै डिभिडेन्ड पनि दियो होइन, 31% बोनस सेयर दियो, क्यास पनि दियो, लगानीकर्ता एकदम ह्याप्पी भए। तर एउटा लगानीकर्ताहरूले चाहिँ लागत र प्रतिफलको हिसाब गर्न चाहिँ अझै नेपालमा चाहिँ नसकेको जस्तो देखिन्छ होइन। अब कस्तो भयो भन्दा त्यो राम्रो डिभिडेन्ड दिने बित्तिकै यस्तो सर्किट हान्यो कि अब त्यो त कहिले घट्ने मालै होइन जस्तरी भयो कि। अलिकति त्यहाँ चाहिँ सचेत हुनुपर्ने देखिन्छ। अब सापेक्ष ढङ्गले भन्ने हो भने तपाईँको यो बराबरको कम्पनी इन्सुरेन्समा अर्को बेटर खोज्ने अप्सनै छैन, राम्रो छ। तर के छ भन्दा अहिले चाहिँ अब त एनएलआइसीको एकदम धेरै मुभ नआएको धेरै भयो। वास्तवमा एनएलआइसीको लगानीकर्ता अहिले आफ्टर त्यो डिभिडेन्ड पछि चाहिँ तपाईँको एकदमै निराश छन् होइन। गिरावट पनि यति ठुलो छ कि यो बिरालै धेरै घटेको स्टकमा पर्छ एनएलआइसी है। अब लगभग कति 2503 को लेभलमा समेत हाले होइन, 2503 मा समेत हाले। अहिले चाहिँ तपाईँको झन्डै तपाईँको 1600 मा चलिराखेको छ, र अहिले चाहिँ केही कन्सोलिडेसन अथवा साइडवेजमा जान खोजेको देखिन्छ, र यसको सपोर्ट चाहिँ अझै धेरै तल छ। फेरि स्ट्रङ सपोर्ट त तपाईँको 1132 मा मात्रै छ। त्यही भएर यहाँबाट केही गरी तल झऱ्यो भने यसको सपोर्ट भनेको समाउने टेको भनेको चाहिँ 1119 मा मात्रै छ। यसले केही गरी डिभिडेन्डमा निराश मात्रै पार्यो भने फेरि त्यो सपोर्टमा आउने चान्सेस पनि छ फेरि है। त्यो भएको हुनाले लगानी गर्दा सचेत रहनु होला। र अर्को इन्सुरेन्समा यसले निराश पार्यो भने फेरि एकदम अरूबाट पनि एकदम निराश हुने, एकदम इन्डस्ट्रीकै एउटा साख गिर्ने चाहिँ चान्सेस हुन्छ। त्यो भएको हुनाले
नेपाल लाइफले आशा छ कि लगानीकर्तालाई निराश नपारोस्। पोर्कै जस्तो राम्रो त सधैँ राम्रो त दिन सक्दैन होइन, तैपनि एउटा भनौँ न अनएक्सपेक्टेड गिरावट पनि नहोस् डिभिडेन्डमा। अब अहिले तत्काललाई किन्ने अवसर पर्याप्त बाँकी छ। अब किन्नलाई यदि कन्फर्मेसन कुर्नुहुन्छ भने पनि तपाईँ कम्तीमा 1700 देखि 1800 को लेभल पार गरेर मात्रै किन्नु होला, किनकि सानोतिनो मुभमा चाहिँ तपाईँ नकिन्नु होला। किनभने यो जुन यो डब्लु आकार बनेको थियो नि, यो बढ्ने आकार थियो, तर 2 दिन मात्रै बढ्यो त्यसपछि गिर्यो भनेपछि सेन्टिमेन्ट कमजोर छ भन्ने त बुझ्यो नि त। यसको आरएसआई त अहिले एकदम लो छ, किनौँ किनौँ लाग्ने छ, तर आरएसआई लो हुनुको अर्थ यो होइन कि झ्याप्प गरेर इन्ट्री गरिहाल्नुहोस् है। ओके, रामरी सर नमस्ते। मैले सास ऊर्जा अझै माथि जान्छ होला भनेर ट्रेडलाई भनेर लिएको छु, बट आजदेखि ठुलो सप्लाई आउन थाल्यो। 2 दिन अगाडिको कुरा हो र परिस्थिति अहिले पनि एउटै छ। मैले भिडियो बनाइराख्दा अब प्रफिट आश गर्न सकिन्छ भन्नुभएको छ। लिनुभएछ त राम्रो भयो होइन, कहिले पाउनुभयो थाहा भएन, 3 दिन अगाडि पाउनुभयो होला सायद। अब लिइसक्नु भएको छ होइन। अब मेरो चाहिँ अलिकति यो आइपिओबाट जब लिस्टिङ हुन्छ नि नयाँ कम्पनी, त्योमा चाहिँ मेरो ट्रेड अहिले इन्स्ट्यान्ट टाइममा चाहिँ मेरो चाहिँ हुँदैन। म अरूलाई पनि त्यो सल्लाह दिन्न। कमाउनु भएछ भने राम्रै हो, शुभकामना छ। तर अबको तपाईँको डिम्याटमा आयो कि आएन पनि मलाई कन्फ्युज छ। सायद सन्डेसम्म त आउँछ होला। सन्डेको मार्केट हेर्नुहोस्, यदि सन्डे सर्किट हान्यो भने तपाईँले बेचिदिनु है। ल मेरो त सल्लाह यही हो। बढ्ने घट्ने म ग्यारेन्टी गरेर भन्न सक्दिनँ। यदि प्रफिट छ, प्रफिट भयो त्यो दिन सर्किट हान्यो भने त्यो सर्किटमा बेचिदिनु होला। धन्यवाद सर भन्नुभएको छ। तैँले जुन खालको ग्याप भएर झर्दैछ नि त्यो हेर्दा त चाहिँ हजुरले भने जस्तो जाला र 554 को लेभलमा सप्तकोशी। अनि यसको इपिएस नै त्यति साह्रो नेगेटिभ हुनुको कारण के होला? मेरो किनेको प्राइस 470 छ, नआउने भयो भन्नुभएको छ। त्यही त, ट्रेड गर्दा पनि अलिकति फन्डामेन्टल्ली स्ट्रङमा ट्रेड गर्ने हो। पुछार लेभलकोमा चाहिँ भाग्यवश कमाउने हो, सधैँ भाग्यमा भर पर्नु हुन्न। मेरो जहाँ पनि कुरा त्यही हो। चाहे म युट्युबमा बोलौँ, चाहे इन्फर्मल तरिकाले म साथीभाइसँग बोलौँ, स्पेकुलेसनबाट कमाइन्छ। तर स्पेकुलेसन भनेको चाहिँ त्यो चिट्ठा जस्तो, चिट्ठाबाट कमाइन्छ तर सधैँ चिट्ठा पर्दैन के। मतलब तपाईँले यो सेयर मार्केट भनेको भाग्यको पनि खेल हो होइन, अलिकति दिमागको पनि खेल हो। अलिकति ट्रेड गर्न पनि अलिकति फन्डामेन्टली स्ट्रङमै ट्रेड गर्नु होला होइन। मेरो चाहिँ त्यही सुझाव छ। विकल्पै नभएको भए पो त्यतातिर झुम्मिने होइन। विकल्प यत्रो 200वटा कम्पनी छ। सानीमा 390 मा आयो, किन्ने बेला आयो कि भन्नुभएको छ। सानीमा प्राइस एडजस्ट पछि पनि घट्यो, त्यो भएर सानीमामा सायद बाइङ मोमेन्टम छ। एकचोटि म लेटेस्ट चार्ट चाहिँ हेर्छु है। सरी सानीमा के इन्डिकेटर पो खोजेँ त के सानीमा सानीमाको अलिकति लामो चार्ट हेर्ने हो भने सपोर्ट त धेरै तल छ। यो माइनर एकदम कमजोर सपोर्ट हो अहिले चलिराखेको। 351 को सपोर्ट एकदम राम्रो छ। कतिमा भन्नुभएको छ? 390 भन्नुभएको छ। बुक्लोज डेट सकियो, डिभिडेन्ड अहिले तत्काल पाइँदैन भनेपछि, तर लगानीकर्ताहरूले धेरै माथि हालिसकेको हुनाले मेरो विचारमा तपाईँको सानीमा ब्याङ्क फन्डामेन्टल्ली नराम्रो होइन र यसको अल टाइम हाई रेकर्ड पनि निकै राम्रो छ। त्यो भएको हुनाले चाहिँ मेरो विचारमा अब यस्तो छ क्या, घटिरहेछ नि त अहिले त। आज मैले भिडियो बनाइराखेको आज कति गते? 26 गते हो कार्तिकको होइन, कति अक्टोबर 12 तारिक, नोभेम्बर 12 तारिक। घटिराखेको मार्केटलाई घट्न दिनुहोस् होइन। केही गरी 351 को लेभलमा पाइयो भने त्यो बेलामा चाहिँ आँखा चिम्लेर उठाए हुन्छ। अहिले म आँखा चिम्लेर उठाउनुहोस् भन्दिनँ, किन भन्दा घटिरहेछ नि त। र कहिले पनि कुन कम्पनीको टेक्निकल्ली भनिरहेको छु, कुन कम्पनीको कति जान्छ भनेर भन्ने भनेको डिमान्ड एन्ड सप्लाईले निर्धारण गर्ने हो। सप्लाई बढी आइरहेछ त कुर्नुहोस् है। ल आजको दिनमा भन्नुपर्दा कुर्नुहोस् भन्छु म, किन्नलाई कुर्नुहोस् है। र जुन दिन यहाँबाट रिबाउन्स भएर माथितिर जान खोज्छ नि त्यो दिन किन्नु होला। ल
सर नमस्ते, एडिबिएल होल्ड गर्ने हो 507 मा लिएको भन्नुभएको छ। एडिबिएलको फन्डा बताइदिन्छु। फन्डामेन्टल्ली बिजनेस एकदम राम्रो छ, बिजनेस कमजोर भएर त्यसको इपिएस नराम्रो आएको होइन, इम्पेरिमेन्ट चार्ज बढाएको छ, अर्को क्वार्टरमा राइट ब्याक गरिदिन्छ, इपिएस जस्ता जस्तै आउँछ, त्यसपछि सर्किटका सर्किट लाग्ने हो। अब 507 मा लिएकोले एभरेजिङ गर्नुहोस्। कहिले एभरेजिङ गर्नुहोस् भन्दा सेकेन्ड क्वार्टरको रिपोर्ट अगाडि तपाईँले धेरै राम्रो प्रफिट गर्नुहुन्छ। एकेजेसिएलको बारेमा त्रिलोचन गुरुङले माथि मैले रिपोर्टको कुरासहित सबै यसको यो उच्च अदालतबाट भएका फैसलाका कुरादेखि लिएर सबै गरिसकेँ। अब करेक्सनमा आएको बेलामा उठाउनु होला। डिभिडेन्ड त्यस्तो धेरै अब हिस्ट्री पनि छैन, 16 इपिएस हेर्दैमा डिभिडेन्ड राम्रो दिन्छ भन्ने पनि छैन होइन। एक्चुअली मैले माथि नै भनिसकेको छु, एकचोटि हेर्नु भएको छैन भने हेर्नु होला। दिल बस्नेतले रामरी सर नमस्कार, मलाई सबै सेक्टरको 4-4वटा स्क्रिप्टको नाम भनिदिनु होला भन्नुभएको छ। अब स्क्रिप्टै तोकेर मैले विकली अपडेटहरू गर्छु। योभन्दा अगाडिको मैले एउटा बाइङ एन्ड सेलिङ रिकमेन्डेसन गरेको छु, त्यहाँ हेर्नु होला। जहिले पनि तपाईँ ट्रेडर हो कि इन्भेस्टर हो, त्यो क्राइटेरिया छुट्याएर मात्रै यो स्क्रिप्ट भनेको काम लाग्छ है। ट्रेडर हो भने करेक्सनमा उठाउनु जरुरी छ, घटेको बेलामा फेदमा होइन। अलिअलि फन्डामेन्टल्ली त इपिएस धेरथोर तलमाथि भएर केही फरक पर्दैन ट्रेडरलाई। अब इन्भेस्टरलाई फन्डामेन्टल्ली स्ट्रङ हुनु जरुरी छ, यो प्राइस तलमाथि परेर केही फरक पर्दैन है, यति कुरा। अब यो नामै लिनुपर्दा अब त्यही हो, मेरो क्राइटेरिया त्यही छ होइन। इपिएस राम्रो भएको, पी रेसियो लो भएको, लङ टर्मलाई हो भने कम्पनी अलिकति खराब अवस्थामा भएको तर भविष्यमा राम्रो हुन सक्ने पुछार लेभलको सर्च गर्नु होला होइन। अब ब्याङ्कमा सर्च गर्दा सिभिल ब्याङ्क होइन, अहिले अब स्ट्यान्डर्ड चार्टर्ड, एभरेस्ट ब्याङ्क अहिले खराब लयमा गुज्रिरहेछन्। लङ टर्मलाई हो भने हान्नुहोस्, यिनै मैले भनेको हान्नुहोस् ब्याङ्कमा। लघु वित्तमा हो भने अब अलिकति खराब लेभलमा अहिले प्रायः सबै छ, भन्नै परेन होइन। त्यहाँ पनि पी रेसियो तपाईँको लगभग 25 देखि 30 को लेभलको लघु वित्त उठाउनुहोस् होइन। हाइड्रोमा पनि तपाईँको एकदम भोलाटाइल मुभ आउने खालका अप्पर तामाकोसी, अनि त्यसपछि एकदम यो होइन। अनि इन्भेस्टमेन्टमा तपाईँको एनआरएन अनि विशाल बजार होइन, सर्ट टर्मलाई लिनुहोस् होइन। अब यही त होला नि। अब मैले ठ्याक्कै मेरो दिमागमा एकदम फ्लो तरिकाले स्वतस्फूर्त रूपमा जो आए त्यही भन्दै मैले, मतलब योभन्दा पनि स्टकको नामभन्दा पनि कुन क्राइटेरियाले तपाईँ सर्च गर्दै हुनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। र मेरो विकली अथवा 15 दिनमा एक दिन अथवा अब जस्तो अहिले मार्केट घटिरहेछ नि, म अब यो मार्केट करेक्सन ओभर हुनासाथ म ट्रेडिङ प्रायोजनको लागि म केही स्टकहरूको लिस्ट ल्याउँछु, त्यो हेर्नु होला होइन। ल पवित्रा गेमरजीले चाहिँ सर टिएमएस कसरी खोल्ने भन्नुभएको छ, नजिकैको ब्रोकर अफिसमा सोध्नु होला होइन। नभए तपाईँले यो सेयर संसारमा ब्रोकरको लिस्ट यहाँ पाउनुहुन्छ, त्यसको फोन नम्बर तपाईँले चाहिँ हेर्नु होइन। अनि त्यसपछि त्यहाँबाट फोन गर्नु, म यहाँ बस्छु, मेरो लागि कहाँ गएर खाता खोल्ने भनेर सोध्नु होइन। यहाँ तपाईँले स्टक ब्रोकर इन नेपाल भन्नु, अनि सेयर संसारको पेज आउँछ होइन। अनि त्यसपछि यहाँ तपाईँले चाहिँ होइन यी सबै लिस्टहरूमा तपाईँको फोन नम्बर छ, तपाईँ कहाँ बस्नुहुन्छ यो ठेगाना म्याच गराउनुहोस् होइन। त्यसपछि त्यसलाई फोन गर्नुहोस्, अनि म खाता खोल्न चाहन्छु के गर्नु भन्ने र सोध्नुहोस्, सकिएको त कुरा है, त्यो ठुलो गाह्रो छैन। ल अब नमस्कार, यो टम क्रुजबाट कमेन्ट आएको छ कि नमस्कार सर, एलइसी कतिसम्म घट्छ होला, यसको इपिएस र पी रेसियो नै माइनसमा छ, यसमा पनि अन्धाधुन्ध पाराले फसियो भन्नुभएको छ। पहिला कुरा त यो जुन फसिन्छ बेला बेलामा नर्मल कुरा हो, तपाईँ पनि फस्नुहुन्छ, म पनि फस्छु। स्टक मार्केटमा लागेपछि जो कोही पनि एक न एकचोटि फस्छ। फस्दाखेरि के कारणले फसेँ र अब त्यसका विकल्प के छ त्यही कुरा सोच्ने हो। एलइसी कतिमा भन्नुभएको छ, खै अन्धाधुन्ध फसियो भनेपछि पक्कै पनि टपमै फस्नु भयो होइन। अन्धाधुन्ध भनेपछि त त्यही त बुझ्नु पर्यो नि। अन्धाधुन्ध भनेपछि तपाईँ कम्तीमा 500 को भन्दा माथि नै फस्नु भएको छ। अब तपाईँसँग विकल्प के छ भन्दा, अब यसपछिको यस्तै मुभ आउँछ नि जब, तब तपाईँ के गर्नुहोस्, मार्केटबाट एक्जिट गरिदिएर अर्को एउटा चाहिँ कुनै राम्रो कम्पनीमा सिफ्ट हुनुहोस्। राम्रो कम्पनी भनेको के, बरु चाहिँ त 1500 परोस् तर भोलाटाइल आओस्
घट्दा पनि डिभिडेन्ड र फन्डामेन्टल्ली रिपोर्टहरूले सपोर्ट गरोस् हैन। त्यो त्यो हो। पहिला सुरुमा यो अब धेरै फसियो भनेर चिन्ता गर्नु पर्दैन, विकल्पहरू सोच्नुपर्ने हुन्छ। र अर्को एउटा ठुलो विकल्प भनेको त यहाँ छ नि त, जब यो तपाईँको 315 सम्म झऱ्यो भने नि 339 सम्म त झरिसकेको छ, यो रिसेन्ट टाइमको लोमा झऱ्यो भने नि 300 को लेभलमा थप्दिए पनि हुन्छ, घटेपछि बढ्नुको विकल्प छैन। फेरि जसरी यसले तपाईँलाई डुबायो नि त्यसै गरी उकास्छ पनि। लक्ष्मी ब्याङ्कको एनालिसिस गरिदिनु भन्नुभएको छ, बोनस अलिकति कमजोर दियो, त्यही भएर अहिले नेगेटिभ सेन्टिमेन्ट छ। तपाईँ अब रिस्क एकदम आँटिलो मान्छे हुनुहुन्छ भने कहिलेकाहीँ चाहिँ होल्ड इज गोल्ड भनेर पनि हुँदैन। नेगेटिभ सेन्टिमेन्ट छ भने भोलिपल्ट एक्जिट गरिदिँदा पनि केही फरक पर्दैन, मार्केटमा किन्ने अवसर प्रशस्त पाइन्छ हैन। अब अहिले मार्केट यसमा तत्काल तपाईँलाई फाइदा हुने मैले सङ्केत देखाएको छैन। बोनसले निराश पारो नि, कुमारी ब्याङ्क, स्ट्यान्डर्ड के अरे कुमारी ब्याङ्क, एभरेस्ट ब्याङ्क हैन। एभरेस्ट ब्याङ्कको त अझ रिपोर्ट राम्रो आएको छ, सुधार हुँदैछ हैन। लक्ष्मी ब्याङ्कको रिपोर्ट पनि एभरेज छ र डिभिडेन्ड पनि अलिकति कमसेकम 10% बोनस चाहिँ पाउनुपर्छ भन्छन् कि अब हैन, ब्याङ्कमा लगानी गरिसकेपछि। त्यो भएको हुनाले नेगेटिभ सेन्टिमेन्ट छ, बरु अन्ततिर चाहिँ लगानी गरेर छिट्टै प्रफिट हुने सम्भावना छ भने सिफ्ट गरिदिनुहोस् है। सर आज एलबिएल किन यति धेरै घटेको होला, 360 मा बाई गरेको, अब के हुन्छ भने डिभिडेन्ड राम्रो दिएन त्यही भएर हो है। अब तपाईँको यो रिसेन्ट टाइममा तपाईँको लस कभर हुँदैन, एकदमै धेरै झर्छ नि जब, तब एभरेजिङ गर्नुहोस्, त्यसपछि फेरि तपाईँ प्रफिटमा हुनुहुन्छ। तपाईँ कि झर्न कुद्नुहोस् र एभरेजिङ गर्नुहोस्, कि तपाईँ मार्केट यसमा लगानी गर्ने सोच छैन भने क्विट गरिदिनुहोस् हैन। नबिल फन्ड 3 भनेको अब के भएको छ यसको, साँच्ची मैले चाहिँ यसको क्लोजली फलो गरेको छैन। के छ यसको, नबिल मार्केटमै आएको छैन जस्तो लाग्छ। फन्ड 2 सम्म आयो, फन्ड 3 आएको छैन पक्का मेरो विचारमा। ब्यालेन्स फन्ड आयो। उहाँले कमेन्ट के गर्नुभएको छ, नबिल फन्ड 3 भनेपछि ओके, नबिल फन्ड 3 ओके। अब अहिले खुलेको म्युचुअल फन्डहरूले चाहिँ अब तपाईँको केही समय चाहिँ तपाईँको नतिजा दिन टाइम लाग्छ, वेट गरौँ हैन। अब नबिल ब्याङ्कले प्रवर्तन गर्ने हुनाले अरू जस्तो कारोबार भएकै दिन 10 रुपियाँबाट 9 रुपियाँ चाहिँ झर्दैन कि। एनजिपिएल बाई गर्दा कस्तो हुन्छ अहिले भन्नुभएको छ। अब एनजिपिएलको तपाईँ बाइङ गर्न इन्ट्रेस्टेड भएपछि तपाईँलाई कहीँ न कहीँ एनजिपिएलको राइट सेयरको त अब चर्चा सुन्नुभएकै होला हैन। अब तर राइट सेयरकै भरले चाहिँ तपाईँको लगानी नगर्नु, लगानी गर्न केही समय कुर्नु। यो अहिले यसको सपोर्ट धेरै नै तल छ र मार्केटमा गिरावटको सेन्टिमेन्ट छ, बाइङ गर्न कुर्नुहोस् है। ल मैले यही भने। मेरो क्वेसनको आएन। अफजल मिक्रानी उहाँ के भन्नुहुन्छ, सर मेरो लगानीको डाटा एनालिटिक्सको डाटालाई कसरी एक्सलमा इम्पोर्ट गरेर तपाईँको जस्तै टेबल बनाउने हो, एकचोटि भिडियो बनाएर भनिदिनु पर्यो भन्नुभएको छ। यो कपी पेस्ट हो, त्यसमा गाह्रै छैन नि। नेप्सी अल्फाबाट पनि मिल्छ, मेरो लगानीबाट पनि त्यही हो। कपी पेस्ट गर्नु अनि यतापट्टि ल्याउनु। जस्तै उदाहरणको लागि यहाँ छ नि त हैन, यो टेबल कपी गर्दा यो माथिबाटै स्वाट्ट कपी गर्नुहोस् हैन यसरी, अनि यसलाई चाहिँ एक्सलमा लगेर पेस्ट गरिदिनुहोस्, अनि त्यहाँ एडिटहरू गर्नुहोस् अलिअलि, अनि त्यहाँबाट भइहाल्छ। तपाईँले पनि सक्नुहुन्छ आरामले है। मेरो लगानीबाट पनि त्यही हो, मैले अहिले लगइन गरिनँ, जहाँ पनि कुरा त्यही हो। यसरी अब न्यूमा जाने हैन। यो धेरै साथीहरूले मलाई जिज्ञासा राख्नु भएको छ, एकदम सबैलाई है मैले भने ल यही भिडियो मार्फत। यसरी पेस्ट गरिदिएपछि यसरी आउँछ। अब त के गर्न पर्ने, यसरी तलमाथि गर्ने ओर्ने, रङ चेन्ज गर्ने, फिल्टर एन्ड सर्ट युज गर्ने, त्यो त अब एक्सलको कुरो भइहाल्यो है। ल मलाई चाहिँ एक्सल एकदम मजा लाग्छ के। मलाई त त्यो यता डाटा एनालिटिक्सहरूमा गयो अरे एक्सलमा ल्याएन भने त्यो चित्तै बुझ्दैन हैन। आफ्नो क्राइटेरिया राख्न पाइयो, आफ्नो तरिकाले चाहिँ कम्पनी सर्ट आउट गर्न पाइयो। ल अब अरविन्द यादवको कमेन्ट छ, सर मलाई 20-30 सालको लागि स्टक भनिदिनु एउटा प्लिज, सेक्टर वाइज, कमर्सियल ब्याङ्क, इन्सुरेन्स, हाइड्रो, माइक्रो फाइनेन्स फर बोनस
कम्पाउन्डेड ओके। म विद्यार्थी हुँ, मेरो धेरै टाइम हुँदैन, तपाईँको डेली हेर्छु, युआर एक्टिभ इन स्टक मार्केट लङ टाइम, सो आई एम म्याक्सिङ यु। ल पहिला सुरुमा त एकदमै खुसी लाग्यो होइन, एउटा विद्यार्थी साथी हुनुहुँदो रहेछ र अहिलेदेखि नै एउटा इन्भेस्टिङको चाहिँ तपाईँको जुन एउटा रुचि जागेको छ, यो नै एउटा ठुलो स्टेप हो र तपाईँको भविष्य उज्जवल छ, किनकि यतिको रुचि राख्ने मान्छे चुप लाएर बस्दैन। र उहाँलाई अब स्टक वाइज भन्नुभएको छ, म 3टा क्राइटेरिया दिन्छु, त्यो 3टा क्राइटेरिया म्याच गरेर तपाईँले स्टक छान्नु होला। पहिला सुरुमा 20-30 सालको भन्ने बित्तिकै अहिलेको करेन्ट आजभोलिको इपिएस, आजभोलिको एलटिपी त्यो महत्त्वपूर्ण कुरा भएन होइन। यो इन्डस्ट्रीको फ्युचर हामीले एनालिसिस गर्न सक्ने खुबी पनि हुनुपर्छ। जस्तै उदाहरणको लागि अब ब्याङ्क तथा वित्तीय संस्थाको स्कोप कहिले एक्सपायर होला त? आजभन्दा 500 वर्ष अगाडिदेखि नै ब्याङ्क थिए, अबका 500 वर्ष पछाडि पनि ब्याङ्क हुन्छन्। आज हामी एकछिन बिजुली गयो भने हामी छटपटाउँछौँ, अबका भोलिका दिनमा के हाइड्रोको भविष्य नराम्रो होला त? होइन, हाइड्रोको पनि त्यत्तिकै चाहिँ तपाईँको एउटा भनौँ न कहिल्यै एक्सपायर नहुने खालको चाहिँ तपाईँको फङ्सन, एउटा जब, एउटा चाहिँ बिजनेस हुन्छ। लाइफ इन्सुरेन्स नन लाइफको बारेमा म त्यति धेरै कन्फिडेन्टका साथ भन्न सक्दिनँ होइन। अब नयाँ नयाँ आयामहरू आउँछन्, मान्छेको सामाजिक सुरक्षादेखि लिएर हरेक कुराहरूमा होइन, त्यो एउटा अलिकति अलग पाटो भयो। इन्डस्ट्री एक्सपर्टहरूले त्यसको एक्सप्लानेसन देलान्, म त्यति धेरै कन्फिडेन्टका साथ दिन सक्दिनँ होइन। अब नेपालमा भर्खर इन्फर्मेसन एन्ड टेक्नोलोजीको डेभलप भएको छ र अब इन्फर्मेसन एन्ड टेक्नोलोजी बिना पनि हाम्रो जिन्दगी चल्दैन भनेपछि इन्फर्मेसन एन्ड टेक्नोलोजी कम्पनीको पनि अब बिस्तारै सेयर मार्केटमा इन्ट्री हुँदैछ। त्यतातिर पनि तपाईँको रुचिको विषय हुनुपर्छ। भनेपछि अब हेर्न चाहिँ के पर्यो भन्दा पेड अफ क्यापिटल अलिकति लो भएको, ताकि वर्षौँसम्म उनीहरूले चाहिँ तपाईँको डिभिडेन्ड हामीलाई दिइराखुन् होइन। बोनसको त एउटा न एउटा पोइन्टमा पुगेपछि राष्ट्र ब्याङ्कले कडाउ गर्दैन होइन, बोनस सेयर सधैँ देऊ पनि भन्दैन। अरू म्यानुफ्याक्चर एन्ड प्रोसेसिङले अहिले दिँदा पनि दिँदैनन्। भनेपछि हामीले चाहिँ बोनस सेयर प्राप्त गर्ने आधार हामीसँग के छ, त्यो स्टक भनेको चाहिँ पेड अफ क्यापिटल लो भयो भने, अनि त्यसपछि अब अहिले एकदम भनौँ न करेक्सनमा त अब तपाईँ 20-30 सालको सोच्नुहुन्छ भने त्यस्तो डिप करेक्सन पनि चाहिँदैन। नर्मल्ली अब 200-500 स्टकहरू अहिले उठाएर होल्ड गरिदिनु भयो भने र पेड अफ क्यापिटल लो छ भने तपाईँले विन गर्नुहुन्छ। ल अब ज्योति लाइफको एनालिसिस गरिदिनु भन्नुभएको छ। अब भर्खरै आइपिओबाट नयाँ बनेको छ, चार्ट त्यति म्याच्योर भइसकेको छैन। हुन त यो नयाँ नै त भन्न मिल्दैन, अब अलिकति पुरानो पनि भइसक्यो हुन त होइन। जब 2-4वटा अपडाउन नभइकन हामीले बिना त्यसलाई एनालिसिस गरेर कामै छैन होइन। अब जेएलआई चाहिँ अब तपाईँको फन्डामेन्टली त नराम्रो छैन, राम्रो छ। टेक्निकल्ली पनि अहिले किनौँ लाग्ने बेला नै छ। यति धेरै डाउनफल भएको छ, एउटा डाउनफल, 2टा डाउनफल, अहिले चाहिँ तेस्रो चौथो स्टेपमा छ यो डाउनफल पनि होइन। झन्डै तपाईँको एकदम लजिकल रेटमै आएको छ। अब अहिले यो घट्दो क्रममा अहिले हाम नफालिहाल्नु, तर एउटा पोइन्टसम्म झरेपछि तपाईँले किन्न चाहिँ सक्नुहुन्छ। र भन्नुपर्दा अहिले तपाईँसँग यदि होल्डिङमा छ भने सेलिङ चाहिँ नगर्नु, बरु एभरेजिङतिर जानु। फन्डामेन्टल्ली नराम्रो छैन, तर लागत अनुसार प्रतिफल चाहिँ अलिकति थोरै दिन्छन् है यो इन्सुरेन्स सेक्टरले। लागत अलिकति बढी नै लाग्छ तपाईँलाई। ओके, अब मैले यो क्याप्चर्डलाई जवाफ दिएँ। अब यो छिमेक लघुवित्तको बारेमा मैले पहिल्यै बोलिसकेको छु। म्युचुअल फन्डको पनि प्राइस एडजस्ट हुन्छ अरू जस्तै, तर सेकेन्डरीमा लागतको हिसाबले 10% प्रायःको नाग्छ। त्यही भएर म्युचुअल फन्डको चाहिँ अलमोस्ट 99% केसेसमा हुने गरेको देखिन्छ। सर साइन र युपिसिएलको बारेमा एनालिसिस गरिदिनुहोस् न भन्नुभएको छ। अब साइन रेसुङ्गाको बारेमा अब पहिला टेक्निकल तर्फबाटै जाउँ। सपोर्टमा आउनको लागि कुर्नु होला, बाई गर्ने सोचेको भए केही समय सपोर्टमा आउन दिनुहोस् होइन।
र प्यानिक भएर बेच्नै पर्ने स्थिति पनि त्यस्तो होइन, फन्डामेन्टल्ली राम्रै हो र जमानाको त एकदम सुपर डुपर हिरो नै हो होइन। खास कमर्सियल ब्याङ्कमा स्ट्यान्डर्ड चार्टर्ड अनि डेभलपमेन्ट ब्याङ्कमा साइन रेसुङ्गालाई चाहिँ निराएको बाघ भन्छन् के एनालिसिस गर्नेहरूले। डिभिडेन्ड हिस्ट्री हेर्नुहोस् न कस्तो राम्रो छ र कस्तो रेगुलर छ। अहिले पछिल्लो समय चाहिँ अलिकति खस्केको हो होइन। त्यो भएको हुनाले अहिले कति चलिरहेछ यसको सेकेन्डरीमा 500 चलिराखेको छ। 475सम्मको रेन्ज आयो, 470को रेन्जमा आयो भने थप उठाउँदा हुन्छ। त्यो बेलासम्म मार्केट अब अपट्रेन्डतिर जान नि सक्छ होइन। अब महेश दाहालजीको कमेन्ट हेर्न चाहन्छु। रामजी नमस्कार। करिब 10 वर्षका लागि 5 लाख जति लगानी गरेर 20 देखि 25% चक्रीय ब्याज प्राप्त गर्न कुनै 3-4 वटा कम्पनीहरूको बारेमा जानकारीको अपेक्षा राखेको छु भन्नुभएको छ। माथि मैले यादवजीको जवाफ दिँदा यहाँको जवाफ पनि लगभग मैले दिएँ जस्तो लाग्छ। यो नेपाल ब्याङ्कमा मैले काहीँ न काहीँ फ्युचर देखाएको छु होइन। किनभने यसले भर्खरै तपाईँको डिभिडेन्ड दिन सुरु गरे हो क्या। योभन्दा अगाडि त डिभिडेन्डै दिँदैन थियो होइन। भर्खरै सुरु गरेको हुनाले यसले चाहिँ अब लगातार दिइराख्ने हो कि जस्तो चाहिँ मलाई लाग्छ। एउटा अब नबिल एउटा धेरै डिभिडेन्ड दिइराखेको छ, धेरै डिभिडेन्ड दिइराखेको छ र यसले पनि तपाईँको अझै चाहिँ राख्छ नबिलले पनि। किन भन्दा अरूले त मर्जान एक्विजिसनबाट पेडअप बढाइरहेछन्, यसले त मर्जान एक्विजिसनमा भन्दा बोनस सेयर नाफा कमाउने र त्यही नाफा बाँडेरै पेडअप बढाउने सोच राखिराखेको छ। त्यो त हाम्रो लागि धेरै राम्रो कुरा हो नि होइन। र तपाईँले यहाँ लेखेको स्क्रिप्ट्सहरू सबै राम्रो छ है। छिमेक लघुवित्त अनि जेबिएलबी मुक्तिनाथ यिनीहरू सबै राम्रो छ, तर करेक्सनमा उठाउनु होला। र तपाईँले चाहिँ अब 10 वर्षको लागि सोच्नुहुन्छ भने फ्युचर हेर्दाखेरि चाहिँ तपाईँको यो स्क्रिप्ट्समा प्रायमा मैले चाहिँ उज्जवलै देखेको छु। र अब 10-15 वर्षको लागि भनेर आज लगानी गरेर सुतेर बस्ने चाहिँ होइन। जस्तै यही नबिलकै बारेमा भनौँ न, एक दिन न एक दिन त यसको पनि खस्किने दिन त आउँछ नि। पेड अफ क्यापिटल अत्याधिक बढ्ला, त्यही अनुसारको बिजनेसमा म्याचुरिटी नआउला, लगानीकर्तासँग लिएको पैसाको रिटर्न नदेला, क्वार्टरली रिपोर्ट सधैँ हेर्ने, काहीँ न काहीँ इन्डस्ट्री सिफ्ट गर्ने बेला पनि आउन सक्छ है। लगानी गरेँ 15 वर्षलाई भन्दैमा सुतेर बस्ने होइन। त्यो चाहिँ तपाईँलाई मैले भने। ल अब एमएलबिएलको बारेमा भन्नुभएको छ। अहिले तत्कालको लागि एमएलबिएलको बारेमा चाहिँ अलिकति यो चलखेलको एकदम केन्द्रबिन्दु भएको छ होइन। खास अब अहिले जुन करेक्सन भइरहेछ त्यो स्वाभाविक करेक्सन हो। यति ठुलो गिरावटपछि दुईवटा ठुला रेड क्यान्डल बनेको छ र यो तपाईँको मेरो विचारमा एउटा 637 को सपोर्ट लेभलसम्म एकचोटि फर्किन पनि सक्छ। त्यही भएर अहिले बाइङ नगर्नु, बरु प्रफिट छ भने बुक गर्नु। एनएलआइसीको बारेमा मैले छलफल गरिसकेको छु। श्रीराम काफ्लेजीलाई भिडियोको अगाडिपट्टि नै हेर्नुभयो होला, अथवा हेर्नु भएको छैन भने रिवाइन्ड गर्नु होला। एसएडीबीएलको बाई सेलको टाइम हेरिदिनु न भन्नुभएको छ। ओके, अहिले चाहिँ यो बाई टाइममा पनि छैन र सेल टाइममा पनि छैन। यसमा अहिले मजाले चुपचाप हेर्ने अनि बस्ने टाइममा छ। अब बाई टाइममा छ भनौँ भने करेक्सन भएर मार्केट तलतिर झरिरहेछ, सपोर्टसम्म कुर्नु होला। र तपाईँको बाइङ टाइम मेरो विचारमा 375 को लेभलमा बाइङ अपर्च्युनिटी छ है। 375 को लेभलसम्म कुर्नु होला। त्यसपछि तपाईँको सेल त अबको यो पहिलो रेजिस्टेन्स हुन्छ 447 को लेभलमा है। ल यही रेन्ज मैले तपाईँलाई दिएँ। डिडिबिएल, एनआइएल, एसआइसिएल लङ टर्म होल्ड गर्दा कस्तो होला भन्नुभएको छ। अब यसको पेड अफ क्यापिटल र डिभिडेन्ड क्षमता हेर्ने हो भने डिडिबिएललाई चाहिँ मैले तपाईँको अप्सनमध्ये मेरो रोजाइमा पर्यो भन्छु। र एनआइएल पनि ठिक छ, एसआइसिएल पनि। यी आफ्नो इन्डस्ट्रीमा यो कम्पिटिसनमा रहेका छन् एनआइएल र एसआइसिएल, जुन खास त्यस्तो तात्विक फरक छैन। र इन्सुरेन्स कम्पनी डुबी पनि हाल्दैनन्, यिनीहरूको धेरै लेयरमा सेक्युरिटी हुन्छ। डिभिडेन्ड क्षमताको हिसाबले डिडिबिएलमा एकदम राम्रो देखिन्छ। त्यही भएर कम्पाउन्डिङमा विश्वास गर्नुहुन्छ भने लघुवित्तमा अझै राम्रो हुने हो कि जस्तो चाहिँ मलाई लाग्छ।
अब सर ब्याङ्कको मुभ कहिले आउँछ होला अनि एनआइसी एसिया लघु वित्त 1200मा लिएको कहिलेसम्म होल्ड गर्दा हुन्छ भन्नुभएको छ। अब 1200मा कहिले लिनुभयो भन्दा यो करेक्सन पछि लिनुभयो भए अब ठिकै हो होइन, तपाईँले लिनुभएको नराम्रो छैन। अब यसको मुभ चाहिँ अहिले यो डिभिडेन्ड कमजोर भएको हुनाले तत्काल आउँदैन। एउटा समग्र नेप्सेको अप ट्रेन्ड र लघुवित्तमा अलिकति पोजिटिभ न्युजहरू आउन साथ यो तपाईँलाई एनआइसी एसिया लघुवित्तमा राम्रो रेटमा उठाउनु भएको छ, यसले निराश पार्दैन होइन। अर्को चाहिँ तपाईँको अब ब्याङ्कको मुभ कहिले आउँछ भन्दा पनि ब्याङ्कको मुभ चाहिँ तपाईँको आइराखेकै छ, नआएको त होइन नि ब्याङ्कको मुभ पनि होइन। ब्याङ्किङ सेक्टरको मुभ नआएको होइन, हामीलाई अरू हाइड्रो फाइनेन्समा हामीले यसलाई कम्पेयर गऱ्यौँ, त्यही भएर चाहिँ अलिकति हामीलाई मुभ नआएको जस्तो देखिन्छ। तपाईँसँग जे भए पनि ब्याङ्क लिने मान्छेसँग एकदम क्वान्टिटीमा त लिन सक्छ नि त ब्याङ्क किन्ने मान्छेले है। 300-400को त एकदम भोलुममै आउँछ नि। 2000को लघुवित्त किन्नुभन्दा त यता तपाईँले 1 लाख रुपियाँ ठिक पार्नुभयो भने पनि लघुवित्त किन्दा तपाईँको 100 किताब मात्रै आउने भयो। 100 किताब पनि के भन्नु, 2000 छ भने त 50 किताब मात्रै आउने भयो। अब यता कमर्सियल ब्याङ्कको 500को उठाउनु भयो भने त तपाईँको त राम्रो उठ्छ। अनि थोरै बढे पनि हामीलाई चाहिँ प्रफिटको हिसाबले कमर्सियल ब्याङ्कले पनि दिँदै नदिएको चाहिँ होइन। यहाँ एउटा मुभ दिएको छ राम्रो, यहाँ फेरि किन्ने अवसर, यहाँ बेच्ने अवसर, यहाँ किन्ने अवसर, यहाँ बेच्ने अवसर होइन, अलिअलि त दिएकै छ त होइन। मुभ आउँदै नआएको भन्ने कुरा पनि होइन। अब अहिले एकदम स्ट्रङ सपोर्ट जोनमा छ, यो सपोर्ट जोनबाट तल चाहिँ झर्न मुस्किलै छ कमर्सियल ब्याङ्क है। ल यशोदा यो सुरेश श्रेष्ठलाई अब यशोदा उप्रेतीजीको सवालमा जान चाहन्छु। जिबिपिएल र सारा एक्वायर 28 गते हुँदैछ भने जिबिपिएल होल्ड गर्दा बेटर हुन्छ कि सेल गर्दा? अब पेड अफ क्यापिटल बढ्छ, सप्लाई धेरै आउँछ होइन, अनि त्यो भएपछि अलिकति तपाईँलाई केही न केही मेरो विचारमा अहिले तत्काललाई मार्केट गिरावटको फेजमा पनि छ, एक्जिट गर्नुभयो भने पछि करेक्सनमा अथवा झरेको बेला लिँदा अलि बढी फाइदा हो कि? यो चाहिँ मर्जिङ प्रायोजन पछिको पर्सपेक्टिभबाट मैले बोलेको कुरा है। ल हरि गिमालेजीले मैले नबिल 1440मा किनेर 1600मा बेचेँ अनि बोनस घोषणापछि 1670मा किने। यो 1440मा किनेर 1600मा बेचेको ठिकै हो, किनकि कति दिन्छ थाहा भएन, प्रफिट राम्रै भयो भन्ठान्नुभयो, बेच्नुभयो, त्यसमा मैले गुनासो गरिनँ। यो 1670मा किने भनेपछि अलिकति गुनासो गरेँ होइन। नबिल यसरी 1440मा किने भनेपछि भरोसा गरेर छोडिदिया भए बेटर हुन्थ्यो। ल ठिकै छ, प्रफिट बुकिङ गर्नुभयो। अब एकदम तपाईँले अलिकति यो नेप्सेको मुभ, कमर्सियल ब्याङ्कको मुभ एगेन्स्ट नबिलको मुभ, यति 3टा कुरालाई हेरेको भए तपाईँ यो 1670मा किन्नुहुन्न थियो, किनकि यो बढ्नु पहिल्यै बढिसकेको थियो कि घोषणा हुनु अघि नै। त्यो भएको हुनाले अब यो ठिक गरे कि बेटिङ गरे यो छोडिदिनुहोस्। यो सबबाट मिस्टेक हुन्छ, तपाईँबाट नि हुन्छ, मबाट नि हुन्छ। यो सेयर मार्केटमा लागिसकेपछि वारेन बफेटले पनि मिस्टेकहरूबाटै सिकेर अगाडि बढेका हुन्। खास कस्तो हुन्छ भन्दा फन्डामेन्टल्ली स्ट्रङ कम्पनी, इन्डस्ट्रीको लिडिङ पोजिसनमा रहेकोहरू अलिकति सस्तो भएको बेलामा उठाउँदै गर्दाखेरि तपाईँको नराम्रो हुँदैन। त्यो भएको हुनाले 1370मा धेरै लामो समय किन्ने अवसर थियो। यही पनि 1440मा किनेर होल्ड गर्नुभएको भए राम्रै हुन्थ्यो। तर त्यो बेलामा एकदम तपाईँलाई स्ट्रङ मुभ आयो नि, त्यो बेलामा बेच्नु भयो भने मान्छेले आफ्नो मनलाई कन्ट्रोल गर्न सकिँदैन। यसलाई चाहिँ मैले तपाईँको मैले केही न केही कमजोरी हो भन्दिनँ, तर घोषणा भइसकेपछि एकदम सर्किटमा किन्नु चाहिँ अलिकति नबिलको केसमा मात्रै होइन अरूको केसमा पनि राम्रो हुँदैन। मैले त नबिलको डिभिडेन्ड घोषणा हुनासाथ मैले बेलुका राति 10 बजेसम्म बसेर 11 बजे भिडियो अपलोड गरेर सुतेको। मैले त्यही दिनको भिडियो हेर्नुभयो भने पनि मैले यही कुरा बोलेको छु, अब भोलिबाट यो नकिन्नु होला भनेर। ल अब एफपिओ इस्यु पछि सेयर समायोजन हुन्छ कि नै भन्नुभएको छ। अब अहिलेको सन्दर्भ त एफपिओ जारी नै हुँदैन। मैले एफपिओमा एडजस्टमेन्ट हुन्छ भनेर एडजस्टमेन्ट भन्ने शब्द चाहिँ सुनेको छैन, तर 180 दिनको एभरेज प्राइसलाई लिएर बेस्ट प्राइस चाहिँ तोकिन्छ, त्यतिसम्म चाहिँ मलाई थाहा छ होइन। त्यसमा अब अरू त्यसको बुक भ्यालुदेखि लिएर अरू धेरै कुराहरू हेरिन्छ। अनि त्यसमा पनि डाइलुटिभ र नन डाइलुटिभ दुईवटा खालका एफपिओ हुन्छ। डाइलुटिभमा चाहिँ तपाईँको बेस्ट प्राइस एकदम घट्छ, तल झर्छ,
अनि अर्को नन डाइल्युटिभमा झर्दैन। त्यही पनि अहिले त एफपिओ नै आउन छोड्यो नि। अब त राइट सेयर र बोनस सेयरले नै पेड अफ क्यापिटल बढाइरहेको हुन्छ होइन। ल आज सबै कमेन्टहरू सकियो। मैले जसलाई यहाँ दिएको छैन मैले टेक्स्टमा रिप्लाई दिइसकेको छु है। यो कमेन्टमा मेरो आएन भन्नुहुन्छ भने तपाईँको एकचोटि चेक गर्नु होला कमेन्ट। मैले टेक्स्टमा रिप्लाई दिइसकेको छ। अब मैले रेस्पोन्ड नगरेको भनेर कुनै कमेन्ट बाँकी छैन। ल भिडियो केही लामो भयो, अब लामो हुन्छ अभियसली। अब यो भिडियोमा जति तपाईँले कमेन्ट गर्नुहुन्छ नि अर्को भिडियोमा म समेट्छु। यो 6औँ एपिसोडमा समेट्छु। 5औँ एपिसोड यति नै। यहाँहरू सबैलाई हेरिदिनु भएकोमा धन्यवाद।